मन कस्तो हुन्छ भन्दा अमर्यादा क्षुद्र चलमित्र सोया प्रसवो कृतज्ञो दुर्मानिस मरपरपरो वञ्चनपर नृशंस पापिष्ठ कथमहमितो दुःख जलदे रपारा दोत्रेण स्तव परिचर्यं चरणय। त्यही त कुरो माइन्ड डजन्ट ह्याभ ब्रेन भन्छन्। हजुर, माइन्ड डज नट ह्याभ ब्रेन। अनि मन चाहिँ के अरे भन्दाखेरि चाहिँ मन चाहिँ एउटा सानो बच्चा जस्तो भन्छ। अनि त्यो हामीले जे हरायौँ त्यही गर्ने होइन। अनि त्यो मनलाई त्यो जे हरायो त्यही गर्ने भए पछाडि बानी बस्छ अरे फेरि। हजुर, होइन त्यही गर्ने गरिरहने बानी बस्छ अरे। अनि बानीबाट व्यवहारमा हुन्छ नि, त्यसलाई बानीबाट व्यवहारमा परिणत भयो भने चाहिँ हजुर अब त्यो व्यवहार चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ अरे मनुष्य जीवनमा। हजुर। अनि तपाईँलाई चाहिँ कुन मनले चाहिँ हुन्छ नि यता डोर्यायो? किनभने अहिलेको बेलामा युथ अब जेनेरेसनहरू, यङ जेनेरेसनहरू प्रायः के हुन्छ भने अब उनीहरू अब फेसन वर्ल्ड भयो, न्यू टेक्नोलोजीतिर भयो, हरेक कुरा भयो। अब जे पनि के भन्छ न्यू कुराहरूको लागि अब अगाडि बढिरहेको छ जेनेरेसन। अब हामीले नयाँ कुरो सिक्नुपर्छ भन्नेतिर लागेको छन्। हजुर। अनि तपाईँ चाहिँ चट्ट शिरतिर चट्ट लाएर हुन्छ नि अब यङ मान्छे। अनि हाउ डु यु डिसाइड अल अफ दिस हुन्छ नि, व्हाट्स योर टेक अन दिस? अब गीतामा एउटा प्रसङ्ग आउँछ, श्लोक अब पुरै चाहिँ याद छैन, तर उसको भनाइ के छ भने भगवान् गीताचार्यले के भन्नुहुन्छ भने मनसा बुद्धि सारथी होइन। माइन्ड भनेको मन भयो, मनलाई चाहिँ त्यसलाई पनि लिड गर्ने इन्टलेक्ट क्या माइन्ड, त्यसलाई चाहिँ मनले चाहिँ बुद्धिले चाहिँ लिड गर्छ अरे क्या माइन्डलाई। त्यसै माइन्ड तलमाथि भयो, मन तलमाथि भयो भने पनि त्यो बुद्धिले चाहिँ तपाईँलाई पक्रेर राख्छ क्या। ओइ यसो नगरे, यसो गर्ने होइन है त, दिस इज नट योर थिङ होइन। त्यसरी त बुद्धिले चाहिँ एकदम स्थिर बनाएर राख्छ मनुष्यलाई। त्यही त बुद्धि सपार्न चाहिँ सत्सङ्गको जरुरत हुन्छ क्या। सत्सङ्ग भजन सत्सङ्ग। अब जस्तै अहिले हामी अब कन्भर्सेसन गर्दैछौँ, मैले जानेको कुरा तपाईँलाई सेयर गर्ने, हजुरले जानेको कुरा मलाई सेयर गर्ने भनेपछि ज्ञानको वृद्धि भयो नि त, ज्ञान बढेर गयो। त्यसपछि यो ठिक रहेछ, यो बेठिक रहेछ भन्ने ज्ञान भयो। त्यसो भएपछि मनुष्य सद्मार्गमा गयो होइन। त्यो चाहिँ एकदमै जरुरत हुन्छ। अनि त्यो बुद्धिले चाहिँ सिकाउँछ क्या मनलाई त यसो नगर, किनभने मन त चञ्चलै हुन्छ क्या। चञ्चलै हुन्छ। हाम्रो पूर्वाचार्यले आलमदार स्तोत्रमा भन्नुभएको छ क्या, मन कस्तो हुन्छ भन्दा अमर्यादा क्षुद्र चलमित्र सोया प्रसवो कृतज्ञो दुर्मानिस मरपरपरो वञ्चनपर नृशंस पापिष्ठ कथमहमितो दुःख जलदे रपारा दोत्रेण स्तव परिचर्यं चरणय। एकदम क्षुद्र स्वभावको, चञ्चल, यताउता कुदिरहने, घोर पापी होइन, केही गर्न स्थिर गर्न नसकेर चाहिँ भगवान्लाई चाहिँ म हजुरकै शरणमा परेँ आजदेखि, मेरो मनलाई कन्ट्रोल गर्न सकिनँ भनेर स्वामीजीले निवेदन गरिबक्सन्छ क्या भगवान्लाई। अनि त्यस्ता धेरै एउटा प्रसङ्ग आउँछन्, प्रसङ्ग जोडिन्छन्। त्यस्तै हो मनले चाहिँ त्यसो भन्छ। भनेपछि तपाईँलाई यो आध्यात्मिकतिर नै, किनभने अब तपाईँ अलरेडी आफै पनि आइटी ब्याकग्राउन्डको बिजनेस एनालाइसिस गर्ने मान्छे होइन। अनि तपाईँले चाहिँ अब यतातिरको दुईपट्टि पनि थाहा छ तपाईँलाई, साइन्स पनि थाहा छ, यता अध्यात्म पनि र त्यति पनि थाहा छ हुन्छ नि, सिक्दै हुनुहुन्छ, दुवैपट्टि बराबर सँगै जाँदै हुनुहुन्छ। के छ त डिफ्रेन्स? यसलाई सँगै ल्याउने चाहिँ के छ त? अब तपाईँलाई किन मैले मेरो कुराको अर्थ चाहिँ के हो भने तपाईँलाई यो मोडर्नाइज एजमा तपाईँले यही बाटो चाहिँ किन चुज गर्नु पर्यो त, आध्यात्मिक बाटो चाहिँ किन चुज गर्नु पर्यो भन्ने कुरो हो खासै। अब यो कतिवटा कुरा आध्यात्मिक चिन्तनको बाटो भनेको जबसम्म त्यो बालकलाई सानै हुँदादेखि उसलाई डोर्याइँदैन नि, पछाडिदेखि त्यो आउनु निकै गाह्रो पर्छ क्या। अब हाम्रो रेफ्युजी क्याम्पमा पनि त्यस्तै वातावरण थियो। गोल्डापमा अब अरू क्याम्पका धेरै जस्तो घन्टे पनि भन्थे क्या गोल्डापकालाई होइन। किन भन्दा बिहान भगवान्को सेवा पूजा गर्ने यताउता गर्ने, उतिर पर्तिर राम्रो वैष्णव समाज थियो गोल्डापमा। एक खालि अरूतिरकोले के भन्थे नि, काशी नि भन्थे। धेरै एउटा आध्यात्मिक स्थल थियो क्या गोल्डाप भनेको, ठुलो आध्यात्मिक चिन्तन। यद्यपि अरू क्याम्पमा थिएन भन्न खोजेको होइन, तर अरू क्याम्पको कम्पेरिजनमा धेरै गोल्डापमा गरिन्थ्यो आध्यात्मिक कुराहरू, भगवान्को सेवा पूजा। बिहान उठेर
म पनि सानैदेखि धारामा एउटा तौली बेरेर जाने गर्थेँ क्या बिहान, लोटा लिएर पानी लिएर आउने धारादेखि, अनि यसो भगवान्को सेवा गर्ने जाने नजाने। बाबा घरमा नहुँदाखेरि मलाई लाउनुहुन्थ्यो सानैदेखि, अनि म जाँदा पनि ए भाइ आएछ भन्ने गर्ने प्रायोरिटी दिने क्या। पहिला लोटा लिएर जानेलाई लोटा लिएर जानेलाई पहिलो प्रायोरिटी हुन्छ क्या, अनि दिने गर्ने। त्यहाँदेखि नि त्यो थियो क्या। र सानैदेखि फ्यामिली संस्कार भनौँ, जब वैष्णव भइयो, गुरु दीक्षा लियो, त्यहाँदेखि गुरुकामा जाने, आमाले पनि लाने गुरुकामा। अनि केही नजाने पनि गुरुबाले मिश्री दिनुहुन्थ्यो क्या। यसो गरेर साष्टाङ्ग गरेपछि मिश्री दिने भने नानी भन्ने राम्रो गर्ने। त्यसो भएपछि त्यो मिश्रीको लोभले नि गइरहेको थियो क्या। अनि मिश्रीको लोभले गर्दा धेरै थोक सिक्यो। त्यतिखेर त त्यो मतलब थिएन क्या। त्यतिखेर त मिश्रीमा मात्रै लोभ थियो नि। यस्तो आध्यात्मिक चिन्तन यो के हो भन्ने थाहा थिएन। आमाबाले बस वैष्णव बनाइदिनु भयो त सिद्धियो। आमाले के कति बुझेर गर्नुभएको थियो, बुझ्नु भएको थिएन, त्यो थाहा छैन। अनि त्यत्तिकै सानैदेखि त्यस्तै भयो। अनि त्यो गुरुमा आस्था भयो, गुरुलाई देखेपछि जाने। म गुलाबदेव बेल्लाइ जाँदा पनि पुराण हुँदैछ भने स्वामीजीलाई भेट्न जाने क्या म। मन्दिरमा, बेल्लाइको मन्दिरमा म धेरैचोटि गएँ। त्यहाँ पुराण हुन्थ्यो, कसैको कहिले घरमा हुन्थ्यो। म मावला जाँदाखेरि त्यहाँ स्वामीजी हुनुहुन्छ अरे भनेर पुराण लागेको सुनेपछि चाहिँ म खोज्दै जाने क्या अरू क्याम्पमा। घरमा पनि भन्छन् नि, अब हाम्रो पनि आमाहरूले पहिलेदेखि नै सानोमा धेरै भन्नुहुन्थ्यो, ठुलासँग लागे गुवापन, सानोसँग लागे नाकान भन्छन् नि होइन बुढाबुढीले। हजुर, साँच्चै नि। अनि त्यस्तै भएर त्यो सानैदेखि एउटा भित्रैदेखि थियो क्या मनमा चाहिँ, मेरो बाटो चाहिँ यो हो, यता जानुपर्छ। किनभने सानैदेखि त्यसरी नै आएको। स्वामीजीले पनि चिन्नुहुन्थ्यो, परेदेखि ए बाबु आएछ भन्नुहुन्थ्यो अरू क्याम्पमा जाँदा पनि। अहिले नि कहिले फोनमा गफ हुँदा भनिरहनुहुन्छ, स्वामीजी नानी आउँथ्यो कतादेखि भनेर होइन। अनि त्यो भएपछि एउटा त्यो पोजिटिभ इफेक्ट माइन्डमा बसिरहँदो रहेछ क्या। अनि अब केही गलत चिजतिर जान आँट्यो भने ओहो होइन यो त गुरुले त यसो भन्नुहुन्थ्यो, मलाई त सम्झिनुहुन्छ, भोलि त यो त जडा भएछ भन्दा त गुरुको नाम के होला त, पहिला त मलाई बाबु यस्तो थियो भन्नुहुन्थ्यो भनेर त्यो एउटा डर त्रास हुँदो रहेछ क्या भित्रैदेखि। त्यसपछि त सानैदेखि राम्रो संस्कार एउटा बिल्डअप भएको छ भने केटाकेटीमा, त्यसको अगाडि गएर पथ भ्रष्ट हुँदैन रहेछ क्या। किनभने म त 4 वर्ष कलेजमा बसेर आएको हो भनेपछि अब कलेज लाइफ त कस्तो हुन्छ हजुरलाई प्रब्लम थाहा नै छ होइन। अमेरिकामा मेनली अब पार्टीहरू भयो, त्यस्तै भयो, फिजिकल इन्टरेक्सनहरू त्यस्तै नै हुन्छ इन्भाइरोमेन्ट। मेनली पढाइ हुँदैन कलेजमा त होइन, पार्टी, सेक्स, ड्रग, अल्कोहल त्यति नै हो कलेज मेनली। तर म त्यहाँ कलेजमा अब 4 वर्ष स्पेन्ड गरियो रहिभए पनि शुद्ध क्लिनै आइयो। कलेजमा पनि होइन, साथीहरू हुनुहुन्थ्यो धेरै थियो हाम्रो नेपालीको त अब 25-30 जनाको ग्रुपै थियो। साथीहरूले भन्छन् नि प्राय तपाईँलाई, अब हामी पहिले लास्ट टाइम हामी गफ गर्दाखेरि के भन्नुहुन्थ्यो भने अब साथीहरूले भन्छन् युआर मिसिङ आउट अ लट होइन। हजुर, डु यु फिल युआर मिसिङ आउट? केही मिस गरिरहेको जस्तो फिल हुन्छ? अब यसको 2 धार छन् क्या। मेरो दृष्टिकोणमा हेर्दा चाहिँ मान्छेका 2टा जीवन हुन्छन्, एउटा भौतिक जीवन, एउटा आध्यात्मिक जीवन होइन। एउटा भौतिक जीवन भनेको हजुरको आफ्नो जुन फिजिकल बडी छ त्योसँग कनेक्ट हुने, हजुरका इष्टमित्रहरू भए सबैजना, अनि तपाईँको जति नै मेटेरियलिस्टिक निड वान्ट्सहरू भए तिनीहरू भौतिक जीवनमा पर्छन् होइन। अर्को धार चाहिँ तपाईँको आध्यात्मिक चिन्तनको धार छ। त्यो मनुष्यको जुन जीवनमा 2टा धार छन्। अब इफ यु आर लुकिङ एट द भौतिक पर्सपेक्टिभ होइन, मेटेरियलिस्टिक वर्ल्डको पर्सपेक्टिभमा हो भने अब मेटेरियलिस्टिक वर्ल्डमा डुबेको पर्सनले त्यो आध्यात्मिक चिन्तन स्पिरिचुअलिटी वर्ल्डमा जुन पर्सन छ, ही थिङ्क्स द्याट इज अलवेज मिसिङ समथिङ होइन। तर त्यो मेटेरियलिस्टिक वर्ल्डमा जुन डुबेको छ, त्यो संसारको मायामा डुबेको जुन त्यो प्राणी छ, उसलाई थाहा छैन कि यताको रस कति मिठो छ भनेर होइन। यताको स्वादै अर्को छ, आध्यात्मिक चिन्तनको पाटै अर्को छ। उसले त कहिले चाखेकै छैन क्या। चाख्छ त थाहा पाउने हो नि त गुलियो छ कि छैन भनेर, ऊ त त्यता आउनै जाँदैन। म त प्रायः जस्तो ब्यालेन्स गरेर हिँड्दैछु क्या 2टैमा। म पार्टीमा गएर चाहिँ होइन ह्याङआउट गर्दैमा चाहिँ त्यो मिसिङ नभएको होइन नि त होइन। जस्तै म अस्ति बिहेमा गएको थिएँ, हजुरले मलाई देख्नुभयो होइन। म जान्छु फङ्सनमा जान्छु, तर मेरो त्यहाँ आफ्नै नियमहरू छन् होइन, आफ्नै आचरणका कुराहरू छन्। जस्तै अब गएर म पब्लिकमा खाँदिनँ प्रायः जस्तो, अब किनभने आफ्नो सोचे तरिकाले त्यो बनिएको हुँदैन, त्यसपछि लिँदैन होइन। अब त्यस्तै हो। तर आई डोन्ट थिङ्क आइ एम रियली मिसिङ एनिथिङ। आई फिल भेरी मच सेटिस्फाइड विथ माइसेल्फ होइन।
अनि आई एम रियली ह्याप्पी विथ वेयर आई एम राइट नाउ। या यु सुड बी, किनभने अब हामी आफै के गरेर आएको छौँ, मनैदेखि गरेर आएको कुराहरू अथवा नि दिमागले अघि पनि मनको कुरा दिमाग आयो। दिमाग भनेको कसरी, अब यो अहिले तपाईँले बोल्दै हुनुहुन्छ, यो कसरी यसलाई आयो भन्दाखेरि चाहिँ आफ्नो अध्ययनले, आफ्नो बुझाइले, आफ्नो साथीसँगको सङ्गतले, आफ्नो गुरुसँगको सङ्गतले गर्दाखेरि मात्रै यो दिमाग चाहिँ त्यसरी बढ्ने अरे। दिमाग जन्मिँदै लिएर आएको हुँदैन अरे मान्छेले, होइन। दिमाग चाहिँ जब मान्छेले अध्ययन गर्दै जान्छ, बढ्दै जान्छ, साथीसँगको सङ्गत हुँदै जान्छ, अनि चाहिँ दिमाग बिल्डअप हुन्छ अरे। अनि त्यसले गरेको निर्णय चाहिँ सही हुन्छ अरे। हो कतिसम्म मैले सत्य भने, अब मलाई चाहिँ, म चाहिँ आज होइन एकदम लेमेन हिसाबमा गएको गर्दैछु। आई डोन्ट नो प्रिटी मच एनिथिङ एबाउट आध्यात्मिक चिन्तनको बारेमा, होइन, धेरै आउँदैन, तर जस्ट मलाई चाहिँ तपाईँबाट धेरै कुरा सिक्नु मन छ। अब यो दिमागले नै सबै थोक कुरा गर्छ भन्दा पनि अब कतिवटा कुरा भनेका आफ्नो प्रारब्धमा जोडिएका हुन्छन् क्या। प्रारब्धको जन्म छ, जुन प्रारब्ध कर्म लिएर आउँछ मनुष्यले, एउटा मानिसले। जस्तै अघि तपाईँले भन्नु पनि भएको थियो, जस्तै अब एउटा एडिक्सन लेभलतिर जान्छ भन्ने कुरा। अब कतिवटा त्यो उसले जिन्समा लिएर आएको हुन्छ क्या। जब ऊ जन्म लिन्छ, उसको पूर्व जन्ममा त्यो कुन जिन्स थियो, होइन, कस्तो प्रवृत्तिको थियो। जस्तै सत्व, रज, तम 3टा गुण हुन्छन्। त्यो 3टा गुणका व्यक्ति हुन्छन् क्या। कोही तमगुणी हुन्छ, कोही सत्वगुणी हुन्छ, कोही रजगुणी हुन्छ। अब तमगुणीको व्यक्ति थियो भने पछिल्लो जन्ममा उसले ती आफ्नो वासना लिएर आएको छ क्या, उसको क्यारेक्टरिस्टिक्स, होइन। तमगुणीमा जस्तै अब बियर पिउनेहरूले त्यस्तो शराब, मासु, मदिरा, माछा मासु भए, होइन, त्यस्ता कुरा उसले त्यो वासना लिएर आएको हुन्छ क्या। अनि ऊ त जन्मियो जब संसारमा, उसलाई त्यो त थाहा हुँदैन। जबसम्म त्यो खाँदैन उसलाई थाहा हुँदैन, होइन। उसले खाएपछि चाहिँ त्यो एउटा त्यो जिनलाई हिट गर्छ क्या। उसलाई रियलाइज हुन्छ त्यो जिनलाई चाहिँ, ओहो यो त मैले खाएको थिएँ भनेर। त्यहाँदेखि ऊ अझै युज टु हुन्छ क्या। मेरो फिलोसफी, मैले बुझेको कुरा चाहिँ फ्रम माई पर्सपेक्टिभ, कहीँ लेखेको छैन, कहीँ केही छैन, होइन। मेरो पर्सनल एउटा एनालाइसिस भनौँ न, मैले एनालाइज गर्दै त्यस्तो बुझेको छु। किन उसले त्यो वासना लिएर आएको थियो, अनि त्यसले जब उसको बडीमा प्रवेश गर्यो, त्यसलाई जब खायो, त्यो बडीलाई थाहा भयो क्या, मैले त्यो पिएको थिएँ पहिले, मैले त्यो खाएको थिएँ। अनि त्यो त्यहाँदेखि लागु भयो क्या त्यो चिजमा। अनि त्यहाँदेखि त संसार हो, यो त लीला विभूति हो, होइन, भगवानको लीला हो यो सबै भनेपछि त्यो संसारमै आनन्द भयो क्या, डुबो त्यो संसारी वासनामै डुबो क्या त्यो। त्यसपछि ऊ त आध्यात्मिक चिन्तन त उसले पुरै बिर्स्यो क्या, उसलाई उतै आनन्द छ क्या। त्यसो छ कुरो चाहिँ, मलाई लागेको कुरो चाहिँ। एकदम सही छ नि, एकदम सही छ। अस्ति लेट मी गो हियर एन्ड देयर, होइन, अब धेरै ज्ञान नभएकोले गर्दै होला सायदै यस्तै हुन्छ, किनभने सबै कुरा ज्ञान राख्न सकिँदैन। अब राखेर राम्रो अझै अब ज्ञान त मलाई पनि छैन खासै त। म यसो गुरुको कृपा हो, अलिअलि जति जानेको छ कि अब त्यत्रो धेरै पढेको छैन, मैले केही पनि पढेको छैन। म जस्तै अङ्ग्रेजीको विद्यार्थी हो, त्यसपछि मलाई आध्यात्मिक चिन्तनको पाटो मलाई त्यति पूर्ण ज्ञान पनि छैन वास्तवमा, होइन। सुनेका जानेका कुरो यो हो र यो पाटोमा जानुपर्छ नै थाहा छ। जस्तै एउटा डेभलोपरलाई सबै कोड जान्दैन ऊ, तर उसलाई लजिक थाहा छ क्या। तर ऊ गुगल गर्छ, कोड निकाल्छ, कपी पेस्ट गर्छ, 1-2वटा भेरिएबल चेन्ज गर्छ, उसको प्रडक्ट बन्यो। म पनि त्यही हो क्या। त्यही त अहिले अब यही कुरा गर्दा गर्दै अब अहिले के छ भने हाम्रो न्यू जेनेरेसनले के गरेर भन्छन् भने, जस्तै अब हामी अस्तिकै कुरा गरौँ, लास्ट टाइम हाम्रो भेट भयो पछाडिको, होइन, तपाईँ र मेरो गफ भयो, 1-2जना कसैले नोटिस गरेर आएको हुन्छ। अनि के भन्छन्, कुरा गर्छन् भने, हेर अब त यो के भन्छ, पण्डित्याइ गर्ने मान्छेहरू पुरेतहरू सिद्धिँदै जानुभयो। अब यङ जेनेरेसन देख्दाखेरि कता कता खुसी पनि छन् क्या। अब हाम्रो पालोमा पनि कोही न कोही चाहिँ हुने रहेछ है भनेर। अब हाम्रो तपाईँको पालादेखि पछाडिका मान्छेहरूलाई चाहिँ यसमा ल्याउन चाहिँ के गर्नुपर्छ हामीले, किनभने अब यो हाम्रो चिन्तन त कहिले हराउँदैन, होइन, हाम्रो यो धर्म कहिले हराएर जाँदैन, अब संसारमा कहिले हराउनेवालै छैन। तर अब यहाँ किनभने यो चाहिँ देशको कुरा हो। अब नेपालमा हुनु, अब बनारसमा हुनु, कता हुनु भने फाल्टै कुरा हुन्थ्यो होला त्यसको। अब तर यो हाम्रो यो अब युएसको कन्टेक्स्टमा कुरा गर्ने हो भने तपाईँदेखि पछाडिको अर्को अब तपाईँको एसिस्टेन्टहरू चाहिँ को त, कसरी बनाउने त यसलाई हामीले? म त अब यो मेरोदेखि पछाडि भन्दा पनि मेरै पिँढीमा सिद्धिएको देख्छु। फ्युचर हेर्दा चाहिँ, होइन, कसैलाई चाहनै छैन क्या, छैन।
आफ्नै जिन्दगीमा व्यस्त छ, पैसा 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 पैसाकै पछि व्यस्त छ क्या मान्छे, पैसा कमाउनमा लागेको छ। उसको अब धर्म कर्म आफ्नो संस्कृति केही मतलबै छैन। नोबडी केयर अबाउट इट, नोबडी। कता कता 1% 2% भेटिन्छन् क्या। अनि उनीहरूलाई ब्राह्मण चाहिँ चाहिने फेरि होइन, धर्म कर्म गराउनुपर्छ भन्ने एउटा धारणा चाहिँ छ फेरि मनमा होइन। पछाडि गएर गराउँछु तर आफू चाहिँ मनपरी गर्छु होइन, आफू चाहिँ मनपरी गर्छु। पुरोहितले आएर पढ्देपछि पण्डितले आएर पढ्देपछि म शुद्ध भएँ, टेक इट फर ग्रान्टेड जस्तो छ क्या। अब यो जबसम्म तपाईँ आचरणमा बस्नुहुन्न होइन, जबसम्म तपाईँ नियम पालन गर्नुहुन्न, तपाईँ जबसम्म वैदिक सनातन धर्मका नियम आचरणले जस्तै ब्राह्मणको छोरामा शिखा भयो, शिखा भनेको टुप्पी होइन, जनाई सूत्र, यी छैनन् भने तपाईँले वैदिक कर्म गरेको केही फलै हुँदैन क्या होइन। अनि आफू चाहिँ त्यो नियम आचरणमा छैन भने ब्राह्मणको छोरो मात्रै ल्याएर पढाएर तपाईँलाई केही फलिफाप हुँदैन क्या। त्यसो भएर चाहिँ हाम्रो यङ जेनेरेसनले पनि धर्मतिर चासो दिनु पर्यो होइन। अघि मैले भनिहालेँ दुईवटा जीवन छन्, आध्यात्मिक जीवन भौतिक जीवन छन् होइन। आध्यात्मिक जीवनमा जे गरिन्छ भित्र गर्ने नि बरु आत्मचिन्तन हो, भित्र बनिने। मेरो जस्तै निधारमा चाहिँ तिलक लाएर हिँड्नु परेन क्या होइन, मेरो जस्तै तिलक लाएर हिँड्नु परेन, मेरो जस्तै आचरण गर्नु परेन, तर भित्रको मनमा चाहिँ त्यो भित्र हुनु पर्यो क्या। आफ्नो जुन वैष्णव तत्त्व भनिन्छ नि त्यो भित्र आफ्नो मनमा चाहिँ हुनु पर्यो होइन। अनि अरूले पूर्णता गर्नु नसके भने बाबाआमाले जे घरमा गर्दै हुनुहुन्छ त्यसलाई एटलिस्ट प्रिजर्भ त गर्न सकिन्छ होइन। बाबाआमाले जति गर्नुहुन्छ त्यति हामी गर्नु नसके पनि त्यसलाई एउटा प्रिजर्भेसन गर्न सकिन्छ होइन। बाबाआमाले पनि कति ठाउँमा के भन्नुहुन्छ भने यहाँ गर्नु हुँदैन भन्नुहुन्छ होइन। अब यसो गर्नु हुँदैन अथवा यसो उसो गर्नु हुँदैन भन्नुहुन्छ, धेरैवटा कुराहरू। अब सोधौँ न त किन हुँदैन भनेर क्वेसन गर्नु पर्यो भने अब आफूलाई गाह्रो हुन्छ कि कसरी जानु, कसरी अब एन्सर गरून् उनीहरूले पनि, किन उनीहरूको जमानामा पनि त्यही सुन्दै आउनु भएको छ। एब्सोल्युटली। अब हाम्रो अहिलेको आमाहरूले हजुरआमाहरूले है हुँदैन है त्यसो गर्नु भनेको छ, अनि हाम्रो आमाहरूले पनि हुँदैन है त्यसो गर्नु भन्नुहुन्छ। तर अहिलेको जेनेरेसनले चाहिँ अब के भन्छ भने अलिकति लोजिक खोज्छ, लोजिकली एप्रुभ हुनु पर्यो, फ्याक्ट हुनु पर्यो, हरेक कुराहरू हुनु पर्यो होइन। विश्वास गराउन सक्ने एउटा कारण त चाहियो नि त होइन, केही न केही। यो पो बा हामीले कहीँ कतै मिस आउट भएको हो कि। अब कतिवटा कुरामा चाहिँ हामीलाई लजिकल्ली खोजेर पनि भएन क्या, अन्धविश्वासले मान्नु पर्यो होइन। किनभने आजको जुन त्यो साइन्स जुन एडभान्समेन्ट छ हाम्रो वैदिक साइन्समा म्याचअप गर्दैन क्या। त्यसपछि कतिवटा कुरा लजिकल्ली प्रुभ गर्न सकिँदैन होइन। धर्मभित्रका कुरा जुन हाम्रो अब पहिले एउटा पारिवारिक संस्कार भएर आयो, एउटा परिवारदेखि चल्दै चल्दै आयो, कतिवटा कुरा बेतुकी हुन्छन्। तिनीहरूलाई चाहिँ अहिले आफ्नो जमानासँगै जुन अहिले हाम्रो यो चल्दैछ 21st सेन्चुरी, तिनीहरूसँग एनालाइज गरेर कतिवटा ड्रप गर्न सकिन्छन् होइन। कतिवटा बेतुकी हुन्छन् नि त, तर प्राय जस्ता जति पनि मातापिताले भन्नुहुन्छ त्यो काहीँ न काहीँ गएर लजिकल छन् फेरि। तर फेरि यता साइन्ससँगै जोड्छु भन्दा चाहिँ त्यो मिल्दैन फेरि, किनभने त्यो साइन्स त्यो ठाउँमा पुगेकै छैन क्या। अनि त्यसलाई उहाँहरूले लजिकल्ली अब यता वैदिक सनातन धर्मका हिसाबले एक्सप्लेन गर्न सक्नुहुन्न, किनभने त्यो ज्ञान छैन मातापितासँग। उहाँका पूर्वजले के भन्नुभयो त्यही मान्नुभयो, प्रश्न सोद्धा कुटाइ खाइहाल्नुहुन्थ्यो, सोध्नु भएन। अब हाम्रो जमानामा चाहिँ प्रश्न सोध्ने टाइम छ, हाम्रो जेनेरेसनमा चाहिँ छ, प्रश्न सोध्न सक्छौँ। तर अब हामीले प्रश्न सोद्धा सही ठाउँमा सोध्नु पर्यो होइन। जस्तै अब हाम्रा गुरुहरू हुनुभयो, आचार्य वैभव छ, लगभग 3-4 बिग्रा आचार्य हुनुहुन्छ अहिले अमेरिकामा। उहाँहरूले हजुरका प्रत्येक प्रश्नका उत्तर दिन सक्नुहुन्छ, जेही पनि तपाईँ धार्मिक विषयका आध्यात्मिक चिन्तनका उहाँहरूसँग पूर्णता ज्ञान छ। त्यो पूर्णता ज्ञान भएर मात्रै आचार्य भइबसेको, नभए त आचार्य हुन त्यो ठुलो कुरो हो, त्यो सजिलो कुरो होइन, सानो कुरो होइन होइन। अब त्यो हाम्रो युथ चाहिँ किन फ्रस्ट्रेसन भयो भने एउटा त उसलाई थाहा छैन म कसरी प्रश्न गर्ने भनेर होइन, म जस्तै मलाई जस्तो। अब युथले के एक्सपेक्ट गर्छ भने आचार्यको अगाडि गयो, गुरु ढोक गरेँ मैले भन्छ घर। अब त्यो सिस्टम होइन नि त होइन। आचार्य हुनुहुन्छ, उहाँको एउटा मर्यादा छ, फाल्टे मर्यादा हुन्छ।
हामी जस्तो होइन नि त, सामान्य व्यक्ति होइन, म त साक्षात् भगवानको स्वरूप हो, भगवानको अवतार हो होइन। आचार्य छ नारायण साक्षात् एउटा श्लोक छ त्यस्तै, अहिले पूर्ण उठिन, तर भगवान् नारायणै स्वयं आचार्यको स्वरूप लिएर आउनुहुन्छ धरतीमा आउँदा। त्यसो भएर हामी यस्तो साधारण मनुष्य होइन क्या आचार्य भनेको। तेरो मनुष्यसँग कम्पेयर गर्नु पनि हुँदैन। फलानु थरी अरे फलानु अरे भन्छु कि हामी धेरै जस्तो त्यो सुनिन्छ नि, तर हाम्रो प्रसङ्गमै जाउँ, प्रसङ्गमा जाँदा अब एउटा हाम्रो युथसँग त्यो शिष्टाचार भएन क्या प्रश्न सोध्ने। अब उसलाई त्यो इन्भाइरोमेन्ट थाहा छैन कसरी गर्ने भनेर, किनभने गुरु त सानैदेखि त्यही विधामा पढेर खाली खुट्टा होइन खाली गोडा हिँडेर विद्या आर्जन गर्नुभएको छ नि त। गएर चाहिँ गुरु ढोक गरेर यो भनेको के हो भनिदिनुहोस् भन्दा कसैले उत्तर दिँदैन नि त होइन। जस्तै अब यहाँ उद्धवजी हुनुभयो होइन, उत्तमजी हुनुभयो, अब उहाँलाई चाहिँ मैले तपाईँको यो यत्रो बनाउनु भएको रहेछ मलाई पनि सिकाइदिनु भन्दा सिकाउनु हुन्न नि त, किनभने कति आवर्स लागेको छ नि त त्यो गर्नु मलाई होइन। तुरुन्तै त्यो ट्रेड सिक्रेट त भन्नुहुन्न नि त। मर्यादा के छ भने आचार्य चरणमा जाने, साष्टाङ्ग गर्ने, 1-2 दिन सेवा गर्ने, अनि प्रसन्न भइबक्सन छ क्या आचार्य, अनि मात्र के हो राजकुरा उहाँले खोलिदिनुहुन्छ। अब त्यहाँ हाम्रो युथले त्यो जान्दैन, त्यहाँ पुगेको छैन, उसलाई के चाहिन्छ इन्स्टेन्ट जवाब चाहिन्छ। त्यो मर्यादाले मिलेन क्या, त्यसपछि गुरुले पनि भन्न मिलेन। अनि फेरि कति ठाउँमा चाहिँ के पनि हुन्छन् भने तर्क गर्नका लागि क्वेसन सोधिन्छन्। एक्ज्याक्टली, त्यो म त्यहाँदेखि सिकौँ भनेर जाँदैन क्या त्यो युथ। म के हो र म ठुलो भनेर त्यो एउटा इगो हुन्छ नि, मैले भन्दा त धेरै अरू कसले पो जानेको छ र भनेर 1-2वटा अङ्ग्रेजीमा अलिकति एडभान्समेन्ट भएपछि 12-13 पढिसके पछाडि त यसले त संसार के पो चिनेछ र, मैले जानेछ नि बाहिर संसार भनेर त्यो धारणाले जान्छ क्या अहिलेको युथ। अनि त्यसो भएपछि त्यो शिष्टाचार भएन भनेपछि त्यो जान्ने कुरा जुन थिए जान्नुपर्ने कुरा ती पाइँदैनन् क्या गुरुदेखि। त्यसो छ, गुरु शिष्यको मर्यादालाई दिँदैन त्यो। अब जस्तै अब तपाईँ कोही ठुला व्यक्तिकोमा जानुभयो भने केही लिएर जानुहुन्छ नि त, कसैले लिएर जानुहुन्छ, सोध्नुहुन्छ के छ कसो छ के चल्दैछ, त्यस पछाडि त मतलब तपाईँलाई गोप्य कुरा आउँछ त्यहाँदेखि। एकैचोटि त ए बाबु मलाई त ठिक छ नि राम्रो छ भन्दा त आउँदैन नि त, त्यसो छ। अनि अब कतिवटा जिज्ञासा हुनसक्छ नि युथमा पनि, त्यसो भएर एउटा युथ फोरम बनाऊ। अब हाम्रो पेज, मैले एउटा फेसबुक पेज पनि खोलेको छु त्यही एउटा धारणाले होइन, कसै युथहरूलाई त्यस्तो जिज्ञासाहरू छ धर्मप्रतिको होइन, धर्ममा आउन मन छ त बुझ्न मन छ, अनि अब युथ जस्तो हुँदैन नि त होइन, ब्रो जस्तो सकिँदैन अरूसँग होइन। जस्तै हामीसँग त मजाले यो ब्रो के छ यसलाई के हो भन्न सकिन्छ नि त। त्यसपछि ओपन माइन्डेडले त्यस्तो केही कन्सर्नहरू छन्, क्वारिजहरू छन्, केही बुझ्न मन छ भने हामीसँग मजाले त म गरेर ब्रो गरेर मजाले बोल्दा हुन्छ होइन, हामी मजाले दिन सक्छौँ। अघि तपाईँले अहिले यही भने जस्तै हजुर, तपाईँको एउटा आफू अस्ति एउटा भिडियो पनि बनाउनु भएको थियो 2जना बहिनीहरू राखेर होइन, यो तपाईँको फेसबुक पेजको बारेमा तपाईँको यो अहिले गर्दै हुन्छ नि जुन एउटा इनिसिएटिभ लिएर काम गरिरहनु भएको छ, यङहरूलाई कसरी अगाडि बढाउँ, कसरी यो कुरा सिकाउँ भन्ने कुराहरूमा यु क्यान गो अहेड टेल मी एभ्रिथिङ। एब्सोल्युटली। सो हामीहरूले लगभग अस्ति कोरोनाको बेलामा जो यो पेन्डेमिक सुरु भयो त्यतिखेर केही थिएन, पुरा भयावह थियो। त्यतिखेर चाहिँ के गरौँ भन्दाखेरि एउटा विश्व शान्ति प्रार्थना गरौँ भनेर हामीले त्यो सुरु गऱ्यौँ एउटा पेज, मेनली चाहिँ बालबालिकाहरूलाई अगाडि बढाएर कुनै इनिसिएटिभमा। अनि त्यहाँ आएर चाहिँ सबैले त्यतिखेर विश्व शान्ति प्रार्थना गर्ने क्या, किन एकदम भयावह थियो त्यतिखेर स्थिति, त्यो सबैलाई शान्ति होस् भनेर। अनि त्यतिकै प्रोग्राम चल्दै थियो। अब त्यसको मेन इनिसिएटिभ नि अब कसरी युथलाई चाहिँ धर्ममा अगाडि बढाउने त, कसरी चाहिँ केही एउटा समाज सेवा जस्तो गर्न सकिन्छ भनेर सुरु गरेको हो त्यहाँ यङ माइन्डेड भनेर। त्यसलाई हामीहरूले नाम भागवत सत्सङ्ग परिवार भनेका छौँ। भागवत भनेका भगवान्का भक्तहरू भाइ, उहाँहरू आएर गुणगान गाउने, भगवान्का गुणगान गाउने, भगवान् यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर आफूले जानेका कुरा अर्कालाई सिकाउने, अर्कालाई जानेका आफूलाई सिकाउने, त्यसरी सुरु भएको छु। एउटा यो फ्यामिली हो क्या, परिवार छ क्या अन्तिममा। भागवत सत्सङ्ग परिवार, सत्सङ्ग भनेको राम्रो कुरा गर्ने, राम्रो साथीसँग बसेर कुरा गर्ने, भगवान्का चर्चा गर्ने होइन, धार्मिक चिन्तन गर्ने, आध्यात्मिक चिन्तन गर्ने। कसलाई के छ यसमा आउन, के अरे यसमा जान्न मिल्ने, जोडिन मिल्नेहरूलाई के छन् यसका के भन्छ डुस एन्ड डन्ट्सहरू भन्ने के छन् त यसमा? हाम्रो ओपन माइन्डेडली कोही आउनु एभ्रीबडीलाई वेलकम छ, सबैले। यहाँ ब्राह्मण मात्र पाएन, सबै मनुष्य जाति सबै आएर गर्दा भयो। हाम्रो यो भगवत सत्सङ्ग हो क्या, त्यसपछि ब्राह्मण मात्रै भगवानको भक्त होइन। त्यो कन्सेप्ट छ नि त, त्यो कन्सेप्ट छ नि त।
होइन, ब्रह्म जानन्ति ब्राह्मण भन्छ क्या। जसले ब्रह्मलाई जान्दछ ऊ ब्राह्मण हो क्या। त्यो छालाले मात्रै ब्राह्मण भएन क्या। जस्तै तपाईँ अधिकारी हुनुभयो, म बास्तोला भएँ, म ब्राह्मण कुलमा जन्मिएँ भन्दै म ब्राह्मण होइन क्या। ब्रह्मलाई जान्नु पर्यो नि। ब्रह्म के हो त भन्दा भगवान तत्त्व के हो त, परतत्त्व के हो त, होइन? भगवान नारायण हो परतत्त्व भनेको त। वेदहरूले त्यही प्रतिपादन गर्छन्। हाम्रो वैदिक सनातन धर्मको जुन वेद छ सबै वेदमा टिकेको छ। वेदले जे भन्छ त्यही धर्म हो। वेद हो खिलो धर्म बोलौँ, वेदले जे भन्छ त्यही धर्म हो। अरू सबै पुराणहरू ल्याउनुहोस्, पुराणमा जति नै प्रमाण दिन्छन् पछाडि गएर वेदमा टुङ्गिन्छ क्या। खोज्दाखेरि चार वेद हुन्छन्, 4 वेद छन् अनि उपनिषद छन्। वेदका शीर्ष भाग उपनिषद भयो। त्यहाँनिर मजाले लेखेको छ, शुद्ध देव एको नारायण न द्वितीयोस्ति कश्चित। शुद्ध देव भगवान नारायण मात्रै हुनुहुन्छ। भगवान नारायण भन्दा अरू कोही अन्य देवता छँदै छैन क्या। शुद्ध छँदै छैन। शुद्ध सत्ता शुद्ध रूप हुनुभएको भगवान नारायण मात्रै हुन्छ, जो त्यो निष्कलङ्क निरञ्जन हो, निराख्यात शुद्ध देव एको नारायण। केही कलङ्कै छैन क्या भगवानमा। एकदम शुद्ध सत्वगुणी हुनुहुन्छ, शुद्ध सत्व। अनि ती वेदहरूले भनेका त्यस्ता हुन्छ। त्यही भएर त्यो छालाको मात्रै ब्राह्मण होइन, त्यो ब्रह्म तत्त्व जानेको हुनु पर्यो। त्यसो छ। अहिले चाहिँ हाम्रो यो टेक इट फर ग्रान्टेड छ क्या। जस्तै अब युथ जेनेरेसनमा के देखिन्छ भने म त ब्राह्मणको छोरो हो नि त, पछाडि जनै लाउँदा भइहाल्छ नि, अहिले किन लाउने? के कार्य हुँदाखेरि लाउँछु नि म त्यतिखेर। अहिले त छ कहाँ भित्तामा टाँगिरहेको छ नि, घरको भित्तामा काँटीमा झुन्डिरहेछ होइन, चाहिने दिन अबर पार्छन् भनेर त्यस्तो छ क्या। अनि यो कन्सेप्ट होइन हाम्रो। जुन नियम आचरण छन् वैदिक सनातन धर्मभित्रका, ती पालन गर्नु पर्यो क्या ब्राह्मण भइसके पछाडि। मैले एउटा सम्झना आयो। मेरो एउटा साथी थियो होइन, हामी यसो ग्राउन्डमा एक्सर्साइजहरू गर्न जान्थ्यौँ। अनि कहिले कहिले यसो जिम जाने गर्थ्यौँ यसो फिजिकल फिटनेसको लागि। अनि मेरो साथी थियो, ऊ अफगानिस्तानको अफगान थियो। अनि ऊ मुस्लिम भनौँ न, एकदम बोन मुस्लिम हो। अनि त्यो बेलामा पनि उसले के गर्थ्यो भने रामजानको बेलामा त्यो हामी 5 देखि 6, 7 सम्म जान्थ्यौँ। पानी नखाने ऊ चाहिँ, थोपा पानी पनि नखाने। अनि मलाई अप्ठ्यारो लाग्थ्यो क्या। अब म चाहिँ बोतलमा पानी लगाएर गुटुगुटु खाने होइन, 5-10 मिनटको एकछिन कुद्दा अब उसलाई साह्रो पर्छ, आफूलाई पानी खानुपर्ने। उसले 2 घन्टा म भन्दा पनि इन्टेन्स अब एक्सर्साइज गर्छ, पानी खाँदैन अब। अनि मैले सोधेँ, अब तँलाई के त न त बाउसँग बस्छस् न आमासँग बस्छस्, यु लिभ विथ यर ब्रदर होइन, कसले देख्छ खाइदिएन भनेको, आई क्यान लाइ टु माई हार्ट हुन्छ नि। मेरो म दिमाग मेरो मलाई त ढाट्न सक्दिनँ नि त आफैलाई त भन्थ्यो। अनि हामी चाहिँ के गर्छौँ भने अब चट्ट डबल चिज बर्गर खायो होइन, डबल चिज बर्गर खायो अनि घरमा आयो अनि हो हिन्दू खतरा हो भनौँ कमेन्ट गरिहाल्छौँ हामी चाहिँ। आफूले गर्नुपर्ने चाहिँ गर्दैनौँ, तर अब यो चाहिँ राम्रो हो भन्न चाहिँ छाड्दैनौँ फेरि होइन। कति ठाउँमा अब उसले पनि त उसले सानैदेखि अब उसले पनि त सोध्यो होला उसलाई त्यो किन गर्नुपर्छ त्यो थाहा छैन, तर उसले सोधेन, उसले किप आफ्नो धर्म आफूले छोडेन। तर हामी चाहिँ अब एक दिन कुनै दिन अब यसो हुन्छ नि, तिहारको टिका लाउने बेलामा पनि बिहान खाजा नखाइकन बहिनीको हातको टिको केही नखाइकन भोको पेटमा पनि लाउनु सकिँदैन। हुन होला कन्डिसनहरू हुन्छन् होला मान्छेको हरेक थोक होइन। अब कोही बेला दबाई खानुपर्ने, खाना खानै पर्नेहरू होलान्। तर पनि केही नहुँदा हेल्थी हुँदाखेरि त आफ्नो धर्म त निभाउँदा भयो नि त होइन। म धेरै थोक भन्नु त धेरै थोक आयो कि, तर हाम्रो धेरै समस्याहरू छन् क्या अब हाम्रो समाजमा। जस्तै अब धर्म कर्मका कुरा भए कतिमा माता पिताको पनि चुक देखिन्छ क्या। माता पिताले पनि खुला छोडिदिनुहुन्छ क्या। त नानी होस् नि त केटाकेटीले हुन्छ भनिदिनुहुन्छ क्या। समस्या त्यहाँ छ। त्यो नानीको त कान पकडेर हुँदैन है, तेरो बाटो यो होइन है भन्दा बुझ्छ नि त उसले त। सानैदेखि संस्कार लगाइयो भने त मान्छ नि त। अनि सानामा चाहिँ संस्कार नदियो अनि ठुलो भएपछि चाहिँ मेरो छोरो बिग्रियो, मेरी छोरी बिग्री भन्न त मिलेन नि त होइन। अब सानोमा संस्कार दिएको थियो र ठुलो भएर बिग्रियो भने त्यो उसकै धार हो, उसकै बाटो हो। किन ऊ जान्ने बुझ्ने भएर बिग्रेको भने त त्यसमा माता पिताको केही दोष छैन। तर म कति ठाउँ के देख्छु अहिले पनि समाजमा, केटाकेटी होस् तैँले खाँदा हुन्छ भनिदिने, मासु मांस खान दिने केटाकेटीलाई भन्ने, आफू पछि राम नाम जप्ने क्या घरमा।
आफू चाहिँ एकदम भगवत चिन्तन गर्ने के गर्ने, अर्कालाई जे मतलब छैन। त्यो एउटा स्वार्थपना पनि भयो क्या। हाम्रो धर्म संस्कृति त्यसै गरेर बिग्रिँदै गयो क्या, लुप्त हुँदै। अनि हामी अर्को के भने मैले कि टेक इट फर ग्रान्टेड छ क्या हाम्रो, ब्राह्मणको छोरो हो जे गरे भएकै छ म भोलि चलिहाल्छु नि भन्ने त्यो छ क्या हाम्रो। अनि अझै के भएन होइन ठिकै छ भोलि चन्द्रयान गर्दा भइहाल्छ नि, यो छ कि हाम्रो लुप होल छ। अनि हाम्रो पनिसमेन्ट सिस्टम छैन क्या। त्यहाँदेखि यो गल्ती गरिस् भन्यो भने ठिक छ नि त, भनौँ एकछिन स्वस्ति शान्ति भनिदियो गरिदियो अनि ल भनेर छोडिदियो, त्यो बिग्रियो। त्यो बाँदरलाई लिस्नु लाए जस्तो सिस्टम छ क्या हाम्रो चाहिँ। तर अरू सम्प्रदायमा अरू धर्ममा त्यस्तो छैन क्या, छैन। यो प्रब्लम गर्न गेट खिल्ड क्या त्यसो गरियो भने। जस्तै अब मुस्लिम धर्ममा तपाईँले त सानैदेखि पुरै पालना गर्नु भएन भने तपाईँलाई दण्ड मिल्छ क्या, तपाईँको जान पनि जान सक्छ क्या, मार्न पनि सक्छन् उनीहरूले। हाम्रो त खुला छुटेर बिग्रेको छ क्या, हाम्रो खुला तन्त्रले पुरा छाडा तन्त्र भित्रेको छ क्या हाम्रो। जे गर्दा नि हुन्छ चलिहाल्छ नि भन्ने त्यो एउटा बसेको छ क्या हाम्रो समाजमा चाहिँ। त्यसलाई चाहिँ सानैदेखि एजुकेट गर्नु पर्यो बच्चाहरूलाई। अहिले मेनली बच्चाहरू आइप्याडतिर लाग्यो क्या, जन्मेकै छैन, बेबी सावर भएको छैन। एक त बेबी सावर अर्को कल्चर, हाम्रो कल्चर पनि होइन। हाम्रो त 16 संस्कार छन् गर्ने भने त सबै गर्नु भने त गर्भधारणका दिनदेखि होइन। जब लेट मी टक टु होइन तपाईँसँग यो अस्ति हाम्रो अलिकति गफ पनि भएको थियो। हजुर, हामी के भन्छ भने अहिले समाजमा होइन हजुर आर्टिस्टिक नानीहरू अथवा केही फिजिकल्ली अथवा मेन्टल्ली हुन्छ नि अनेबल अथवा बोर्न डिफ्रेन्ट भएको छन् अहिले। हजुर, होइन मान्छे एकदम युनिक क्वालिटी जन्मिरहेछन् अहिले, धेरै जस्तो त्यस्तो भइरहेछ। हजुर। अनि अस्ति हामीसँग कुरा गर्दा भन्दै हुनुहुन्थ्यो हामी चाहिँ एउटा सानो बेबी सावर गर्छौँ, हजुर, होइन सकिहाल्छ, त्यसको कर्मकाण्ड सिद्धियो। तर तपाईँले भनेअनुसार चाहिँ 14-15वटा छन् हाम्रो 16 संस्कार छन्, 16 संस्कार छन् जन्मदेखि मरणसम्मका 16 संस्कार। त्यो छ, त्यो भयो एउटा पाठ होइन गर्नुपर्ने कुरा। अनि अर्को कुरा त्यो हुनुभन्दा अगाडिको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पेरेन्ट्स नै इन्टक्सिकेट भयो, हजुर, अथवा मेन्टल्ली के भन्छ राम्रो छैन, स्टेबल छैन, फिजिकली स्टेबल छैन, होइन फाइनेन्सियली पनि अलिक कुराहरूमा समस्या भइरहेछ। त्यसो भने त अब मान्छेको मन राम्रो हुँदैन, सफा भइरहेको हुँदैन नि, हरेक कुरा गइरहेको हुन्छ मान्छेको जीवनमा। किन मान्छे हो अब केही न केही परिरहेकै हुन्छ। अब त्यतिखेरैदेखि सुरु हुन्छ भन्ने कुरा भएको थियो हाम्रो अस्ति होइन। यसलाई अगाडि बढाउँ न, कन्टिन्यू गरौँ न यही कुरालाई। अब एउटा दृष्टान्त दिन्छु हजुरलाई, एउटा एक्जाम्पल। हिरण्यकश्यप त चिनेकै हो होइन, सुनेको हो, फिल्ममा देखेकै छ, फिल्ममा हाम्रो पौराणिक कथामा देखेकै छ। मेनली अब हामी फिल्मदेखि चिनेका छौँ। मैले पनि साँच्चै भन्दा फिल्मदेखि नै चिनेको भन्छु सिधा सिधा होइन। मैले त्यो पात्र पढेको छैन राम्ररी होइन। हिरण्यकश्यप भगवान विष्णुको एकदम शत्रु थियो भन्नाले उसले चाहिँ भगवानलाई शत्रु मान्थ्यो है, भगवानको शत्रु थिएन, उसले चाहिँ भगवानलाई शत्रु मान्थ्यो। उसकी रानी कयादु थिइन् होइन, एकदम विष्णु भक्ति थिइन्, वैष्णवी थिइन्, भगवानको नित्य आराधना पूजा गर्थिन्। अब उसका घरमा राक्षसका कुलमा भक्त प्रहलादको जन्म भयो। कसरी भयो त ध्यान दिने कुरा त्यहाँ छ है। हामी टिभी त हेर्छौँ तर कतिको बुझ्छौँ, टिभीमा पनि बोक्रे त बुझाएका छन् कुरा होइन। राक्षस वंशमा होइन, त्यो चाहिँ भगवानलाई एकदम शत्रु मान्छ, भगवानलाई देख्नै सक्दैन। उसका घरमा चाहिँ भगवान भक्त प्रहलादको जन्म हुन्छ, भगवानको अत्यन्त प्रिय। नृसिंह भगवानले अवतार लिएर पछाडि उद्धार गर्नुहुन्छ, खम्बादेखि अवतार लिएर त हामीले देखेकै छौँ खम्बा फरेको टिभीमा। अब भक्त प्रहलाद कसरी जन्मिनु भयो त त्यस्ता दुष्टका घरमा होइन। भगवानलाई त एकदम शत्रु मान्थ्यो। भन्दाखेरि एक दिन तपस्या गर्न जान्छन् क्या राजा, रानीलाई तिमी घर व्यवहार सम्हाल, म तपस्या गर्न जान्छु। उसलाई जित्नु थियो, उनका भाइको रिभेन्ज लिनु थियो एउटा। अनि शिवजीको कसो तपस्या गर्न जान्छन्। तपस्या गर्न बसेपछि दुईवटा चरा कराउँछन् क्या रुखमा, साना चराको बच्चा हुँदो रहेछन्, च्याँ च्याँ गरेर कराउँछन्। तर उसलाई चाहिँ राम राम भनेको सुन्छ क्या त्यो चरा कराउँदाखेरि, मार रिस उठ्छ, ध्यान लाउनु बसिया हुन्छ, चरा कराउँछ च्यार च्यार गरेर, उसलाई चाहिँ राम सुनाइदिन्छ क्या फेरि होइन। अनि कुरा छ यिनीहरू मेरा दुष्टको नाम दियो यसले त होइन, मेरो शत्रुको नाम दियो भनेर रुखमा चढ्छ। हेर्दाखेरि साना ती चरा हुन्छन्, प्यार प्यार गरेर च्यार च्यार गरिरह हुन्छन् क्या भोकाले। अनि मुन्टो निमठेर मारिदिन्छ ती चरालाई, चराका बच्चालाई, साना भोकाले तडपिरहेका च्यार च्यार गरेका।
अनि तपस्या भङ्ग भयो भनेर घरतिर राख्न खोज्छ। उता नारद ऋषिलाई थाहा हुन्छ क्या हिरण्यकश्यपको तपस्या भङ्ग भयो, भगवानको नाम अलरेडी जपेको छ राम राम भनेर, किनभने सुनो चरादेखि राम राम भनेर। अनि त रानी कयादुलाई कुरा लाउन जान्छ। नारदजी त हाम्रो टेलिपोर्टेसनमा एक्सपर्ट भगवान होइन, टाइम ट्राभल गर्ने मान्छे। त उहाँ रानी कयादु भएको ठाउँमा गएर चाहिँ रानी राजा आउँदैछन् आज, तिमी यसो गर, आज गर्भधारण गर्नुपर्छ भन्छन्। अनि त्यो प्लान बनाइदिन्छ नारदजीले। अनि रानी त अब सदैव भगवानकै भक्त पवित्र थिइन्, भगवानको आराधना गरिरहन्थिन्। अनि संस्कारहरू गराइदिइसक्नु भएको हुन्छ नारद ऋषिले। अनि जब हिरण्यकश्यप आउँछन् उनलाई चाहिँ रानीद्वारा फेरि भगवानको नाम जप्न लाउँछन् क्या, एउटा त्यो स्क्याम जस्तो बनाएर चाहिँ त्यहाँनिर, किनभने भगवानको नाम त लिन चाहँदैन। अनि रानीले फकाएर सोचिन् क्या, म त हजुरकै त हुँ नि त, हजुर त मेरै हुनुहुन्छ, मदेखि बाहेक अरू को छ र हजुरका दुःख सुख बुझ्ने भनेर साँच्चीका लाएर सोध्नुहुन्छ कयादु रानीले। अनि त्यहाँदेखि उनले भन्छन् क्या, मैले यस्तो सुने राम राम भने सुने भनेर फिर्केर आउँछन्, ऊ चाहिँ यसो साग सुधारे जसो गर्दै हुनुहुन्छ। अनि होइन हजुरले भन्नु नि भएन नि भनेर फेरि भन्न लाउँछन् क्या। अनि राजा रिसाएर अहिले भनेको तिमीलाई फेरि किन भनिराख्नु पऱ्यो भनेर रिसाउँछन्। अनि फेरि साँच्चीका लाएर यसो सेवा गरेर फेरि 2-3 खेप भन्न लाउँछन्। अनि त्यति भन्दा राजाको मन पनि पवित्र भएको हुन्छ, भगवानको नाम जपेको छ। यता रानी त सधैँ पवित्र थिइन्, भगवानकै भक्त थिइन्। अनि राति भयो, सहवास भयो, सम्भोग भयो, बच्चा बस्यो, किनभने कर्म त अलरेडी गरिसकेको छ होइन, गर्भधारण संस्कार गरिसकेको छ, संस्कार भयो। अनि त्यो बच्चा हुने भयो, फेरि राजा हिँड्छन् क्या, तपस्या गर्ने एकतिर हिँड्छन्। अनि पछाडि नारद ऋषिले त्यो बालकलाई गर्भैदेखि संस्कार दिँदै दिँदै जानुहुन्छ। संस्कार दिँदै दिँदै सबै थोक भएका कुराहरू सिकाउँदै बनाएर एकदम ज्ञानी भक्त प्रहलाद जन्मिने बेलामा एकदम भगवानको भक्त बनिएर जन्मिसक्नु भएको हुन्छ, किन पूर्ण त ज्ञान भइसकेको हुन्छ उहाँलाई गर्भैदेखि नै भगवानको नारद ऋषिको कृपाले। त्यसो भएपछि स्टार्टिङ पोइन्टै राम्ररी गऱ्यो भने होइन, सुरु भएदै किन रिठाको दानो रोपेर कहाँ फल्दछ र कागती भन्छ नि हाम्रो बुढापाकाले, हो त्यस्तै कागती फलाउनु छ नि त कागती रोप्नु पऱ्यो नि त। त्यसो भएपछि कर्म संस्कारहरू राम्ररी गर्नु पर्यो। सत्सन्तान चाहियो भने, भगवतप्रति प्रेम भएका सन्तान चाहियो भने भगवत आराधना गर्नु पर्यो, संस्कार पुरा गर्नु पर्यो। हाम्रो प्राचीन कालमा चाहिँ हुन्थे यज्ञ गर्भधारण संस्कारहरू हुन्थे, सबै हुन्थे। त्यही भएर विद्वान मान्छेहरूको धेरै जन्म हुन्थ्यो, विद्वान व्यक्तिहरूको त्यतिखेर, किनभने यज्ञ हुन्थे, यज्ञका बलद्वारा यज्ञका फलद्वारा उहाँहरूको प्रादुर्भाव हुन्थ्यो, जन्म हुन्थ्यो, किनभने गर्भदेखि राम्रो संस्कार पाउनुहुन्थ्यो। अहिले त्यो छैन, धेरै जस्तो एक्सिडेन्टल केस छन्। अनि अब माइन्ड नगर्नु होला होइन, कतिजनाले माइन्ड गर्न सक्नुहुन्छ, अफेन्सिभ पनि हुनसक्छ, तर यो तथ्य कुरा हो, एकदम सही कुरा हो। त्यो आफ्नो कस्तो स्वरूपमा छ, किनभने एउटा गर्भधारण भनेको एउटा यज्ञ हो क्या, तपाईँको कर्तव्य हो राम्रो सन्तानको जन्म दिनु। त्यो राम्रो सन्तान भएर अरू कसै 2जनाको उद्धार गरोस्, त्यसले भगवत चिन्तन गरोस् होइन। त्यो दिनु चाहिँ एउटा मनुष्य जुनी भइसकेपछि एउटा पितृऋण भन्ने हुन्छ, पितृऋण, देवता ऋण, ऋषि ऋण, 3टा ऋणले बाँधिएको हुन्छ पुरुष। अनि ती ऋण चुक्त गर्न पनि तपाईँले सत्सन्तान दिन जरुरी छ क्या, पितृऋण। किनभने एउटा राम्रो सन्तान सत्सन्तान जन्म भयो भने त्यसले आफ्नो पुरै कुललाई तार्छ क्या। पुरानो दिपाइ छ नि प्रसङ्ग होइन, एउटा राम्रो भक्तको जन्म भयो भने आफ्नो पुरै कुललाई तार्छ क्या। पितृलोकका पितृहरू त हेर मेरो त सत्सन्तान जन्मियो, यसले त मलाई तार्छ, तेरो त के भनेर अर्कालाई देखेर चाहिँ गिल्ल्याउँछन् अरे क्या, गिज्याउँछन् अरे क्या, म त तार्ने भएँ, अब खुसीले नाच्छन् अरे क्या सत्सन्तान जन्मियो भने। अनि त्यसो भएर हाम्रो इनिसियल जुन छ त्यो प्लानिङ फेज हुन्छ नि त, त्यसलाई राम्रो गर्ने, त्यो एउटा आफ्नो धार्मिक कार्यक्रम हो, त्यो एउटा यज्ञ हो, त्यसलाई राम्रै हुनु परेन नि, सबै परेन नि, सबैलाई त्यही हो क्या, जीवात्मा हो नि त, सबै मनुष्य जुनीमा छ। ब्राह्मणको मात्रै कर्तव्य होइन नि त धर्म उत्थान गर्ने त होइन। हिजो अस्ति एकजना कृष्ण प्रपन्न हुनुहुन्छ, काले राई भनिन्छ उहाँलाई होइन, उहाँले वेदमा व्याख्या लेख्नु भएको छ होइन, राई हुनुहुन्छ है फेरि, तर ब्राह्मण मात्रै हुनु परेन क्या, ब्राह्मणको मात्रै दायित्व होइन नि त, सत्य सन्तान त सबैको उत्तिकै अधिकार हो होइन, सेवा गर्ने भगवानको भक्त हुने सबैलाई उत्तिकै अधिकार छ क्या, ब्राह्मण मात्रै भगवानको भक्त होइन। जस्तै वैष्णव सम्प्रदायमा पनि हाम्रो जुन वैष्णव सम्प्रदाय छ त्यसमा भगवानको शरणागति गर्न सबैलाई एलाउड छ क्या, त्यहाँ डिस्क्रिमिनेसन छैन क्या, वैष्णव सम्प्रदायमा सबैलाई उत्तिकै अधिकार छ। अब हेर्नु विभीषण राक्षस जातिका भगवान रामको शरणागति गर्नुभयो,
होइन, सवारी आमा आउनुभयो, भगवान् रामको शरणागति गर्नुभयो, त्यस्तो अन्य कति छन् क्या। अब त्यो गिद्ध जटायु भए, गिद्धराज जटायु, भगवान् रामले आफ्नै दाह संस्कार गरिदिनु भयो उनको त होइन। जब रावणले चाहिँ सीता मातालाई हरेर लगे त्यतिखेर उनको पङ्खा काटेर उगिरे, त्यतिखेर त त्यहाँनिर भयो। अर्को बाँदर जातिमा सुग्रीव हुनुभयो, हनुमान हुनुभयो, भगवान्को अनन्य भक्त हुनुहुन्छ नि त। त्यसपछि ब्राह्मण जातिको मात्रै भगवान्सँग जोडिने होइन क्या, सबै मनुष्यभित्र त्यो आत्मा तत्त्व छ। बुझाइ चाहिँ यो छ क्या, बुझाइ चाहिँ यो छ। अब हामी शिर तिलक लगाएको देख्दा हुन्छ नि, अब एउटा लामो नाक हुँदाखेरि मात्रै अब हामी ब्राह्मणले मात्रै गर्नुपर्ने कुरा भन्ने बुझाइ छ नि त हाम्रो चाहिँ धेरैजना। हजुर, यो गलत छ क्या। जस्तो मलाई पनि कहीँ बजार आउँदै देख्यो भने गुरुजी हजुर त के पाठ पूजा गर्नुहुन्छ भन्छ क्या होइन। एकछिन म काठमाडौँ ग्रोसरीमा बसिरहेको थिएँ, एकजना दाजु आउनुभयो, अनि गुरुजी पान दिनु न भन्नुभयो। अब म त्यो राम्रो सम्बन्ध छ काठमाडौँ ग्रोसरीमा, कहिले काउन्टरमा कहिले कहिले त्यहाँ यसो गफ लाउँदै बसेको हुन्छु। त्यो बेच्न ओर्न त होइन, त्यसो त्यहाँ आमा बाबा चिनेका हुनुहुन्छ, दाजु साथीको घर पनि हो। त्यहाँ त गुरुजी मलाई पान दिनु न। अर्को बहिनीले तलतिर फेरि बजारमा भेट्यो, तपाईँ पण्डित हो, पढाउनुहुन्छ, काम गर्नुहुन्छ, यस्तो पठन पाठन गर्नुहुन्छ भनेर सोध्ने। अनि अलिक पछाडि फेरि अगाडि बिहेमा जाँदा नि त्यस्तै प्रसङ्ग आयो क्या। अनि त्यो बिहेमा गएको थिएँ म एक दिन। अब म सिरी तिलक लाउन थालेको भर्खरै हो, सायद 2-3 वर्ष भयो। त्यहाँभन्दा अगाडि यस्तो पुरै त लाउँदिनँ थिएँ, अलिअलि कता कता यसो कता जाँदा आउँदै स्वामीजीहरूका जाँदा आउँदै लाउने गरेको थिएँ। हेरिजक सरिकन मात्रै हो डेली लाउन थालेको। अनि त्यहाँ जाँदा पनि त्यस्तै प्रसङ्ग आयो क्या। फेरि यो श्री तिलक चाहिँ एकदम ब्राह्मणले मात्रै लाउने, पण्डितले मात्रै लाउने, पण्डितको मात्रै हो भन्ने सोच छ क्या दिमागमा। आज टाइसेट लाएर आउनुको कारण पनि त्यही हो यहाँनिर होइन। न म धोतीमै आउन सक्थेँ, फेरि त्यो रङ इम्प्रेसन बसेको छ क्या दिमागमा चाहिँ सबैको। टिको लाउने बित्तिकै चाहिँ यसले बिहे वर्तमान सबै थोक पढ्न जान्छ, गराउँछ, ऊ पढ्ने मात्रै हो, टपराको मात्रै काम गर्ने हो भन्ने कन्सेप्ट छ क्या हाम्रो समाजमा। तर यो होइन नि त, यो होइन। किन एउटा सम्प्रदायमा लागिसके पछाडि भनेका आफ्नो सम्प्रदायका आफ्नै नियम हुन्छन्, आचरण हुन्छन् होइन, आचार र विचार हुन्छ क्या। अब जुन आचार भयो, आचार यो भयो क्या, श्री तिलक लाउने, बिहान उठ्ने, सन्ध्या वन्दन गर्ने, मन्त्र जप गर्ने होइन। अनि शिखा भयो, सूत्र भयो, ती लगाउने होइन, शिखा बाँध्ने। अब यो ब्रह्मरन्ध्र भन्छ, यहाँ एउटा यो सोर्स अफ एनर्जी यहाँनिर कुदिरहेको हुन्छ यो ब्रह्मरन्ध्रमा। यो चाहिँ सोर्स अफ कनेक्टिभिटी हो क्या, यहाँ एकदम एनर्जी सोर्सहरू भइरहेको हुन्छ क्या। त्यो इन्टलेक्टहरू सब त यहाँदेखि प्रोसेस हुन्छ क्या बडीमा। यहाँदेखि यो चाहिँ सोर्सको खानी हो क्या, इन्फर्मेसन, एनर्जी, नलेज सबै त यो खानी हो यहाँनिर चाहिँ। त्यही भएर जोसुकैलाई टाउकोमा हात राख्न नदिनु भन्नुको कारण त्यो हो क्या। किनभने त्यो आफ्नो त्यो सबै आफ्नै एउटा इन्भाइरोमेन्टमा कुदिरहेको हुन्छ, आफ्नै सोच त्यो डिस्टर्ब हुन्छ क्या कसैको हात। त्यही भएर ज्ञानी मान्छे, पढेको बुद्धिजीवीको हात आशीर्वाद लिनु, जोसुकैलाई टाउकोमा हात राख्नु नदिनु भन्नुको कारण त्यो हो क्या। कुममा पनि हातमा नराख्नु भन्छ नि, कुममा र टाउकोमा। अनि त्यो एउटा श्री तिलक भनेको वैष्णवको गहना हो क्या। श्री तिलक यो गहना हो। त्यही भएर कसैको अब माता पिता बित्नु भयो भने त्यो छोड्दैनन् क्या, नित्य कर्म हो त्यो श्री तिलक भनेको होइन। श्री तिलक भनेको नित्य गहना हो, त्यो एउटा तपाईँको आइडेन्टिटी प्रुफ। अब तपाईँ पाइलट हुनुभयो भने घरमा नि तपाईँ पाइलटै डिग्री त छ, तर त्यो तपाईँले ड्रेस नलाइकन त तपाईँलाई चिन्नेन नि त पाइलट भनेर होइन। त्यस्तै यो वैष्णवको ड्रेस भनौँ न श्री तिलक। तर यो चाहिँ के सोच्यो नि, यो चाहिँ ब्राह्मण समाजको मात्रै हो होइन। काहीँ मन्दिरमा जानु पऱ्यो, कुनै मन्दिरमा छिर्नु पऱ्यो भने पनि टिका नलाइ त तँलाई छिर्न दिँदैन नि भनेर हल्ला सुनिन्छ क्या। त्यो गलत हो क्या। टिका नलाउँदा पनि उसको मन्दिरमा जाने पूर्ण अधिकार छ। कसैमा मन्दिरमा पनि त टिका लाएर आइज भन्दैनन् कसैले पनि। कति खाली निदेर आउँछन्, गुरुजी मलाई लगाइदिनु पऱ्यो भन्छन्, लगाइदिएको पनि छ। कतिवटा ठाउँमा मैले पनि लगाइदिएको छु होइन, खाली निदेर आउँदा लगाइदियो हुन्छ। अस्ति देख्नुभयो नि तपाईँले इन्डियामा एउटा स्ट्याचु अफ इक्वालिटी भनेर ठुलो एउटा लन्च भएर आउनु स्वामीजीको, त्यहाँनिर देख्नु होला फेसबुकको लाइभ प्रत्यक्ष त इन्डियाका सबै नेता इन्क्लुडिङ बाबा रामदेव पनि श्री तिलक ऊर्ध्वपुण्ड धारण गरेर आउनुभएको थियो क्या। त्यसो भएपछि त्यो सबैलाई अधिकार छ क्या होइन। अब के भन्छ, श्रीको महत्त्व भयो, भजनको भजन कीर्तनको महत्त्व, यिनीहरूको सबैको आफ्नो एकदम जटिल एकदम राम्रो महत्त्वहरू छन्। मैले नि गुरु अब यहाँनिर आएर चाहिँ मलाई अलिकति मलाई माफ गरिदिनु होला भरे सबैजनाले, म स्टिल अभर त पार्दिनँ, तर मलाई जान्न मन लागेको कुरो मात्रै हो। के भने
जति ठुलो टिको लगाए त्यति धेरै भक्तजनहरू बनिने हुन् कि होइन। किनभने म के लाग्छ साधारण हिसाबमा सोच्दाखेरि जस्तै अब साधारण देखिन्छन् नि त धर्मगुरुहरू होइन। मलाई चाहिँ त्यसो लाग्छ, यो एकदम बिल्कुल मेरो फिलिङ्स मात्रै हो। मलाई चाहिँ के लाग्छ भने धर्मगुरुहरू भने पछाडि साधारण होइन नरम देखिनु जस्तो लाग्छ, देखिउन् जस्तो लाग्छ। तर हाम्रा अब कतिजनाहरू हुनुहुन्छ होइन, अब मेरो वर्ड मैले चुज ब्याड गर्छु होला, तर पनि के लाग्छ भने अब धेरै ठुलो ठुलो हुन्छ टुप्पीहरू पनि होइन, टिकाहरू पनि ठुलो ठुलो हुन्छ, अनि कानहरूमा कुण्डल हुन्छ। कता कता हाम्रो साउथ इन्डियनको हुन्छ नि मुभीको अब त्यो नेगेटिभ क्यारेक्टर गर्ने मान्छे जस्तो देखिन्छ क्या कहिले कहिले कुनै ठाउँमा होइन, कुनै सबै त्यस्तो हुँदैनन्। तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो छ किनभने तपाईँले बुझ्नुहुन्छ नि त, दुईपट्टि बुझ्नु भएको छ। वेयर हुन्छ नि जब साइन्स स्टप हुन्छ आध्यात्मिक साइन्स सुरु हुन्छ भन्छ नि, अनि तपाईँलाई त्यो त पक्का थाहा छ राम्रोसँग। अनि यो चाहिँ के हो, हाम्रो जति ठुलो टिको लगाउनु पर्ने, ठुलो टुप्पी राख्नु पर्ने, यसको महत्त्व चाहिँ के हुन्छ? अब यसको सबै टेक्निकलिटिज मलाई थाहा छैन, मैले अध्ययन गरेको छुइनँ, त्यो मेरो पाटो भएन। मेरो पाटो भनेको आध्यात्मिक चिन्तन हो होइन, आफ्नो सेल्फ अवेरनेस म को हो भनेर आफ्नै फाइन्ड गर्ने खालको हो। र जहाँसम्म मैले सुनेका कुरा बुझेका कुरामा जसले जत्रोतिर लाग्यो भने त्यसलाई क्रिटिसाइज चाहिँ गर्नु हुँदैन होइन। किनभने हाम्रो रामानुजाचार्य स्वामीजी हुनुहुन्थ्यो, उहाँका एनिमीहरू होइन दुष्ट पाखण्डीहरूले चाहिँ एक दिन के गरे भने स्वामीजीले जसको तिलक परदेखि देख्छन् चाष्टा गरिबक्सिन्थ्यो क्या स्वामीजीले, रामानुज स्वामीजीले होइन। उनीहरूले चाहिँ एक दिन के गरेछन् भने स्वामीजी आएकोदेखि दुष्ट पाखण्डीहरू गदालाई सिर तिलक लगाएर राख्दैछन्। स्वामीजी त तिलकसँगको आस्था हो, जातपातलाई त मतलब छैन रामानुज स्वामीजीलाई त। आजभन्दा हजारौँ वर्ष अगाडि 1004 वर्ष अगाडि यो जातपात चाहिँ एक समान हो, सम्प्रदायमा यसको भेद छैन भनेर स्वामीजीले ठुलो लडाइँ लडेर जितेर सबैलाई उत्तिकै अधिकार दिनुभएको छ क्या शरणागत हुने वैष्णव धर्ममा आउने। अनि उनीहरूले त्यसो गरेछन् क्या। एक दिन रामानुज स्वामीजी आएको देखे पछाडि त्यसो भएपछि स्वामीजीको मर्यादा त राख्नु पर्यो, अनि भगवान्ले स्वयं अवतार लिनु पर्यो क्या। त्यहाँनिर गदा जहाँ बसिया छ भगवान् आफ्नो स्वरूप लिएर आएर त्यहाँ बस्दिनु भयो, किनभने आचार्यलाई जोगाउनका लागि। किनभने स्वामीजी त तिलकप्रतिको आस्था छ नि त होइन। अनि भगवान्ले स्वयं अवतार लिइबक्स्यो त्यहाँनिर, जहाँ गदा थियो भगवान्को चतुर्भुज शङ्ख चक्र धारण गरेर भगवान् त्यहाँ आइबक्स्यो। अनि स्वामीजीलाई साष्टाङ्ग गरे पछाडि भगवान् पनि हराउनु भयो, त्यहाँनिर विलुप्त हुनुभयो, अनि स्वामीजी जानुभयो। जहाँसम्म तिलकको मर्यादा छ, तिलक वैष्णव धर्ममा यस्तो पनि सुनिन्छ कता कता कि परदेखि हेर्दा चखिलो देखियो छ अरे क्या। एकजना महात्मा जड भरत हुनुहुन्थ्यो, भागवतमा प्रसङ्ग आउँछ, सुनेकै हो, पढेको त छैन। अनि त्यो गण्डकी खोला छ नि त हाम्रो नेपालमा, गण्डकी जहाँ शालिग्रामहरू प्रशस्त पाइन्छ, शालिग्राम भगवान्। गण्डकी वारीदेखि हेर्दा चाहिँ पारिपट्टि महात्मा भरतको तिलक देखिन्थ्यो अरे क्या, त्यत्रो चम्किलो खालको। कस्तो 2 अमल कसोको हुनुपर्छ तिलक भन्नुहुन्छ कता कता सुन्दा। त्यो मर्यादा हो। शङ्खचक्र लाउने ती भगवान्का आभूषण हुन्, कानमा शङ्खचक्र आचार्यले लाइबक्सेका छ भने त्यो भगवान्का आभूषण हुन्, भगवान्को प्रसाद सम्झेर लाएको हो। अनि त्यसो भएर रूप विकाल देखियो भने पनि आफूले त्यस्तो सोच्नु भएन, किनभने आचार्यभित्र चाहिँ एकदम कोमल भइबक्सन्छ, सबैलाई कृपा गर्ने, आत्माको उद्धार गर्ने। किनभने पिता हुनुहुन्छ क्या, गुरु माता पिता गुरु बन्धु सखा भन्छन् नि त भजनले होइन। गुरु माता हुनुहुन्छ, पिता हुनुहुन्छ। पिता किन हुनुहुन्छ भन्दा त्यो जुन तपाईँभित्र आत्मा छ, जुन त्यो म भनिन्छ नि त, हामी चाहिँ यो देहलाई देखाएर म भन्छौँ क्या, तर यो देह आत्मा यो शरीरलाई देखाएर म भन्छु क्या। मनुष्य यो संसारमा डुब्नुको कारणै त्यही छ क्या, हामीले त्यो मलाई चिन्नै सकिनौँ। गुरुले चाहिँ चिनेर त्यो मलाई चाहिँ यो देहदेखि निकालेर भगवान्सँग विवाह गराइदिनुहुन्छ क्या, त्यसलाई भन्छ शरणागति। जुन हामी यो वैष्णव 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 भन्छौँ नि त, त्यसलाई कतै कतै कहीँ कतै थर्ड आइ पनि भन्छ हामी। हजुर, अब मैले के निवेदन गरेँ, यो आत्मा छ नि त, यो म भन्छु, तर मलाई यो शरीरलाई देखाएर म भन्छौँ क्या। यो शरीर भिन्दै छ, आत्मा भिन्दै छ होइन। आध्यात्मिक चिन्तन र भौतिक जगतको चिन्तनमा यसले नै डिफ्रेन्स बनाउँछ क्या तपाईँलाई। मान्छे डुबिया किनभने शरीरलाई देखाएर म भन्छ क्या, त्यो भित्रको आत्मा फाल्टै छ। वैष्णवको चिन्तनै त्यही हो, वैष्णव सम्प्रदायको चिन्तनै त्यही हो। भन्ने के भन्दा आत्मा फरक छ,
यो शरीर फरक छ होइन, दुइटै परमात्माको हो। त्यो शरीरभित्र जुन म छ त्यो आत्मा छ, त्यहाँ भगवानको बास छ, नित्य बास छ होइन। तर के भनिन्छ भने आत्मा हो नर नाम छ जगतमा, सत्कर्मका खातिर आए थे हरि भक्ति गर्न नसकी, व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै, छैनन् बुझे त्यही तर, जानी जानी बित्यो जीवन यसै, हे कृष्ण रक्षा गर होइन। आत्मा छ, अमर नाम छ क्या, आत्मा हो। नर नाम छ जगत, नर हामी जस्तो मनुष्य नाम छ क्या त्यो आत्माको चाहिँ। तर के भन्यो, यो शरीरलाई देखेर आत्मा भन्यो क्या। अनि त्यो जति शरीरले पाप गर्छ त्यो आत्मा पनि भागीदार भयो अब, किनभने तपाईँले शरीरले गरेको पाप हो नि त। नरक जाँदा त आत्मा जान्छ, शरीर जाँदैन। शरीर त यहीँ लडेको हुन्छ होइन। शरीर त आगोमा जान्छ, आकाश तत्त्व आकाशमा मिल्छ, वायु तत्त्व वायु, पानी तत्त्व पानी, माटो तत्त्व माटोमा मिल्छ। पञ्च तत्त्वको शरीर आफ्नो आफ्नो ठाउँमा गएर मिल्छ। आत्मा त निक्लेर जान्छ। अब त्यो ममकारले गरेर चाहिँ जुन त ममकारले डुबायो नि त आत्मा र शरीरको बिचमा, त्यसले गर्दा आत्माले दुःख पाउँछ क्या। नराम्रो काम गरेको छ भने नर्क गयो होइन, सत्पुण्य गरेको छ भने स्वर्ग गयो। अब त्यो ममकारले डुबाएर उसलाई त मोक्ष त वैकुण्ठको त उसलाई त चाहनै छैन क्या, त्यो कुरै गर्दै गर्दैन कहिले। त्यही भएर हामी गरजापहरू गर्छौँ नि होइन। अब यो गरजापको कुरामा जो वैष्णव छ भने होइन, वैष्णव छ, शङ्खचक्र तप्त शङ्खचक्र धारण गरेको छ, भगवानमा पूर्ण शरणागत भएको छ भने उसलाई ग्रहहरूले केही नै बिगार्दैन, सक्दैन। किनभने ऊ त ग्रहभन्दा धेरै माथिको भइसक्यो क्या, स्वयं उसले त भगवानलाई पक्रिसकेको छ क्या। अनि यी ग्रहहरू त सबै भगवानका इम्प्लोइज हुन् क्या। भगवान सिइओ भइबक्सन छ, यी सबैहरू इम्प्लोइ हुन् क्या। अब तपाईँले चिनेको मान्छे चाहिँ सिइओ छ भने तपाईँलाई कसैले रोक्न सक्छ त्यो बिल्डिङमा छिर्न? तपाईँलाई त्यहाँ काम पाउन कसैले रोक्न सक्दैन नि। अनि ग्रहहरू सबै भगवानको अधीनमा छन्। अब पूर्णता भगवानसँग पूर्ण शरणागति गरिसके पछाडि, पूर्ण आस्था भइसके पछाडि ग्रह शान्तिहरू केही गराइराख्नु पर्दैन। एकदम एकमात्र भगवानलाई चिन्तन गर्ने, अरूतिर आँखा नडोलाउने, एकदम भगवानमा भर पर्ने। किनभने शरणागति गरेको हो नि त उसले त। शरणागति कहिले गर्छन् भने त जहिले अब हामी भुटानदेखि लखेट्यौँ केही कारणवश, त्यहाँ धर्मका पनि केही कुरा छन्, अब केही पार थिएन, जीवन बचाउने केही थिएन हाम्रो उपाय, त्यतिखेर हामी शरणार्थी भयौँ नि होइन। कसैले हाम्रो केही हेरचाह गरौँ, त्यतिखेर शरण पर्यौँ नि, शरण लियौँ। त्यस्तै भगवानसँग शरणागति गरेपछि यसको चिन्ता छैन क्या। भोलि मरे पनि आज मरे पनि टेन्सनै छैन। भगवानको भइएको छ, भगवानले प्रतिज्ञा लिनुभएको छ होइन। भगवान प्रति समर्पित गर्नु पर्यो। परावतारमा भनिबक्सेको छ भगवानले, एकखेप मेरो शरणागति गर होइन, मलाई सम्झी, मलाई जप तैँले सक्दा जप। तैँले नसकेको बेलामा जब तँ शय्या आसनमा मरण आसनमा लडेको हुन्छस्, तँ शय्यामा लडेको हुन्छस्, त्यतिखेर तैँले सम्झिनस् भने पनि म तँलाई स्वयं सम्झिन्छु, म तँलाई स्वयं लिन आउँछु भन्नुभएको छ क्या भगवानले। सकृतेव प्रपन्नाय त्वास्मिति च याचवे। अयम त्यस्तै एउटा के श्लोक छ, अहिले पुरै उठेन मलाई, श्लोक कण्ठ पनि छैन किनभने अध्ययन छैन गहिरो। तर कन्सेप्ट अघि मैले भने नि डेभलपरको कन्सेप्ट जस्तो लजिक छ, टिपेर कोड बनाउन सकिन्छ होइन पक्कै पनि। किनभने हाम्रो चाहना पनि त्यही छ। अघि मैले सुरुमा पनि गफ गर्दै थिएँ तपाईँसँग। हजुर, अब अस्ति तपाईँ र म गफ गरिसके पछाडि मलाई 2-4जनाले आएर गफ गर्नुभयो। हजुर, हेर है हाम्रो पालामा अहिले, हाम्रो बाबुहरूको पालामा त अहिले गुरुजीहरू टन्न हुनुहुन्छ, पुरोहित पण्डितहरू धेरै हुनुहुन्छ। हाम्रो पालामा पनि 1-2जना चाहिँ हुनुहुन्छ है। हजुर, भन्नुभयो क्या तपाईँलाई देखिसके पछाडि। अनि यङ स्टार्सहरूको, यङ जेनेरेसनलाई पनि के थाहा छ चाहिँ भने पछाडि चाहिँ चाहिन्छ है। हजुर, केही न केही अब के चाहिँ देखाएको छ। अब विशेष धेरै इम्पोर्टेन्ट कामहरू चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ न्वारन व्रतबन्ध। मैले व्रतबन्धको कथा तपाईँसँग छोडिरहेको छु, त्यो तपाईँले मलाई क्लियर बनाइदिनु होला किन व्रतबन्ध गरिन्छ होइन। व्रतबन्ध भयो होइन, यस्ता कुराहरू चाहिँ हामी गर्छौँ होइन। यस्ता कुराहरूमा चाहिँ हाम्रो लागि चाहिँ पण्डित पुरोहित हुनुहुने रहेछ है
भन्छन्। अब हाम्रो अघि पनि आयो कुरा, अब हाम्रोदेखि पछाडिको जेनेरेसन चाहिँ कसले गर्ने भन्ने कुरा छ। अनि अब यसलाई छोडिदिउँ, यसलाई यति बोक्रे छोडिदिउँ होइन। व्रत मन्दको इम्पोर्टेन्स हाम्रो के भन्छन् भने अघि तपाईँले भन्नुभयो जस्तो बच्चा जब गर्भधारण भयो एकदम शुद्ध हुन्छ अरे, उसले चाहिँ त्यतिखेर आफ्नो तेस्रो आँखा खोलिएको हुन्छ अरे होइन। अनि झन्नै 3 वर्षको उमेरसम्म पनि उसको एउटा भगवानकै शरणमा हुन्छ अरे। जब हुन्छ नि हामी हुर्किँदै गयौँ अब त्यतिखेर तपाईँले अघि भने जस्तो माया मोह पाउँदै जान्छ। अनि जब छोरा मान्छेको व्रतबन्ध गरिन्छ त्यतिखेर चाहिँ एउटा ज्ञान दिनुपर्छ अरे खासै पुरोहितले चाहिँ उसको तेस्रो आँखा खोलिदिनुपर्छ अरे। किनभने ऊ युवा अवस्था हुनुभन्दा अगाडि नै उसले त्यो ज्ञान पायो भने युवा अवस्था राम्रो जोगिन्छ, उसको टिनेजको उमेर चाहिँ राम्ररी जोगिन्छ भन्दो रहेछ नि त। कि कसो के हो कि मैले गलत सोधेँ? अब पहिला वर्तमानमा जाउँ भन्दा पनि पहिला त्यो शिशुलाई जन्माउँ क्या होइन। अस्ति अघि हामीले अलिकति गर्भको कुरा गऱ्यौँ, कसरी गर्भधारण गर्ने, के गर्ने होइन, माताहरूले के गर्ने गर्भधारण हुँदाखेरि होइन, त्यो संस्कार हो नि त। के गर्ने कसो गर्ने यो कुराहरू पनि अलिकति जान्न पाए मजा हुन्थ्यो। अब मैले बुझेकोमा चाहिँ होइन, मैले त गरेको छैन, बुझेको पढेको अध्ययनको विषयमा गर्दाखेरि चाहिँ यो गर्भधारण एउटा संस्कार हो, यज्ञ हो, हाम्रो सबैले गर्नुपर्छ होइन। गर्भमा अघि मेरो दृष्टान्त भक्त प्रहलादको दियालाई कसरी गर्भैदेखि ज्ञान हुनुभएको थियो। अर्को दृष्टान्त महाभारतमा अभिमन्यु हेर्नुभयो भने अभिमन्युले चक्र तोड्न जानेका थिए होइन, चक्रव्यूह तोड्न जानेका थिए गर्भमै। किन भन्दा अर्जुनले उत्तरालाई सुनाउँदै थिए त्यहाँनिर होइन, उत्तरै होला अभिमन्युको माताको नाम त उत्तरा हो। अनि त्यसो भएपछि अर्जुनले त्यस सुनाउँदा उत्तरा निदाका कारणले गर्दाखेरि अभिमन्युले चक्रव्यूहदेखि निक्लिन जान्नु भएको थिएन क्या। त्यसो भएर उहाँ मर्नु पऱ्यो क्या चक्रव्यूहमा। एउटा लीला पनि हो, त पूर्ण ज्ञान भइसकेको थियो भने त उहाँ मर्नुपर्ने थिएन। चक्रव्यूह तोडेर जान्न त भित्र पस्न त जान्नुभएको थियो, बाहिर निक्लिन जान्नुभएको थिएन होइन। त्यही भएर जति सक्दो बच्चालाई जति संस्कार गराउन सकिन्छ त्यो गर्भमै गराउन सकिन्छ क्या, गर्भमै गराउन सकिन्छ। अनि जस्तो आफू जति शुद्ध रह्यो पवित्र रह्यो, किनभने एउटा अनुष्ठान हो, यज्ञ हो होइन। गर्भधारण गर्ने भनेको बच्चा बनाउने अथवा परिवार बढाउने, त्यो अघि मैले पितृ ऋण भने नि, जुन सत्सन्तान पैदा गर्न जरुरी छ त्यतिखेर चाहिँ गर्भ भएका बेलामा चाहिँ यज्ञ गर्नुपर्छ, दान गर्नुपर्छ, तप गर्नुपर्छ, शुद्ध बस्नुपर्छ, शुद्ध वस्त्र धारण गर्नुपर्छ, सात्विक वस्त्र धारण गर्नुपर्छ, काला वस्त्रहरू लाउनुहुन्न। यिनीहरू कुरालाई धेरै फरक पार्छन् क्या। त्यो आमालाई जे गर्नुहुन्छ त्यो बच्चालाई त्यो इफेक्ट पर्छ क्या। त्यही भएर आमाले एकदमै ध्यान दिनुपर्छ बच्चाप्रति चाहिँ। आमाले के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के लाउँदै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ। धेरै जस्तो सिरियल र फिल्म हेरेको चाल पाइन्छ क्या समाजमा। किनभने यङ मदर्सहरू हुनुहुन्छ, उहाँलाई संस्कारहरू थाहा छैन होइन, पुरो पहिला के थियो कसो थियो। अनि मेनली त्यो एकदम सिरियल अब फिल्महरू चाहिँ एडिक्टेड हुन्छ नि त। हामी पनि कलेज लाइफमा फिल्म हेर्न थाले पछाडि बिहानका बेलुकादेखि हेरेको बिहानका 3 बजीसम्म हेरिन्थ्यो होइन, कहिले रातबाट त थाहा हुँदैन थियो, एडिक्सन हुन्छ नि त। अनि ती भए खानेकुरामा ध्यान दिनुपर्छ, त्यो अत्यन्त जरुरी कुरा छन् क्या। अनि त्यो गर्भमा बालकले प्रार्थना गर्छ कि उसलाई कष्ट भएर, आमाले त्यो के लिनुहुन्छ त्यतिखेर, त्यो अभक्ष्य चिज पनि भक्ष्य हुन्छ क्या त्यतिखेर चाहिँ। अलिक त्यो अब तागत पाइन्छ भनेर अलिक मासु मांस पनि खाइने गरिन्छ। त्यो चाहिँ हाम्रो जुन धर्म विपरीत छ क्या, वैदिक सनातन धर्म विपरीत छ। जस्तै अब हात्तीहरू हेर्नुहोस्, घोडा हेर्नुहोस्, शाकाहारी जनावर हुन् नि त पुष्टिला छन् त होइन, मांस भक्षण गर्नु परे छैन त होइन, गेडागुडी खाएर नि टन्न बलाएको छ नि त। अनि ती असह्य कुराहरू जुन ती भगवान्लाई भोग नलाग्ने कुराहरू लिएपछि त्यो बालकलाई पनि कष्ट हुन्छ क्या, भित्र चाउरी परेर कुकुरको डल्लो परेर बस्छ क्या। तातो र पिरो जननी र माई खान्छन् जसै आगीको कमाई, पोलेर सारा जिउ चर्कनाले कुकुरको डल्लो परिजान्छु कहिले भनेर त्यो प्रार्थना गर्छ क्या बच्चाले त्यतिखेर। किनभने भगवान्लाई दर्शन दिनुहुन्छ क्या गर्भमा। सारा 84 लाख घुमेर आएको बच्चा छ। अनि बुढाबुढीले भन्छन् नि, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गइ पर्नु, अब त प्रभुजी पार लगाऊ यो भव सागर बाटो तराउ भन्छन् नि होइन। हो त्यस्तै त्यो 84 लाख घुमेर बल्ल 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 सत्पुण्य आर्जन गरेर भगवान्को निर्हेतु कृपा भएर त्यो गर्भमा बास पाएको छ क्या त्यो बच्चाले। त्यत्तिकै सिधै पाएको होइन क्या, त्यो कुनै मातापिताको कृपा होइन क्या। त्यो मातापिता भइयो, विवाह गरियो, सन्तान बनाऊ भन्दैमा सन्तान बनिँदैन क्या। भगवान्को निर्हेतु कृपा हुनुपर्छ।
भगवानको निर्हेतु कृपा कस्तो भन्दाखेरि चाहिँ जस्तै अब एउटा गोठालो छ अरे, गाई कुट्न खेद्दैछ, उसको इन्टेन्सन त गाई कुट्ने हो, तर गाईले चाहिँ के गर मन्दिरको वरिपरि परिक्रमा गरो होइन। भगवान्ले के सोच्नुभयो, आहा मेरो बाबु आज मलाई दर्शन गर्न आयो हेर, यत्रो दिन कति टाढा गएको थियो, कहाँ भड्केको थियो, मेरो बाबु मलाई दर्शन गर्न आयो भनेर भगवान्ले त्यस्तो सोचिबक्सन छ क्या। गोठालको इन्टेन्सन के छ, गाई कुट्नु छ, गाई फर्काउनु छ, महापाप हो गाई कुट्नु त। तर भगवान्ले के सोचिबक्स्यो, आहा मेरो बाबुले त पुण्यको काम गरो। जस्तै अहिले हाम्रो क्रेडिट कर्मा छ नि, हाम्रो क्रेडिट ट्र्याक गर्छ नि, हो त्यस्तै भगवान्ले चाहिँ त्यो पुण्यमा लगाइदिनु भएको थियो। उसले त्यो इन्टेन्सन त गाई कुट्न थियो नजानिकन। अब ब्याड क्रेडिट हुँदा के हुन्छ, नोटिफिकेसन आइहाल्छ तेरो क्रेडिट त डाउन भयो भनेर। त्यो चाहिँ यमराजको काम हो क्या गर्ने, त्यसको मतलब छैन। भगवान्लाई चाहिँ यसलाई कसरी उद्धार गरौँ भन्ने छ क्या। अनि एउटा काम गरेपछि एउटा पोइन्ट कमाउनु भने त एउटा पोइन्टमा, एउटा पुण्यको पोइन्टमा भगवान्ले 99% त मलाई थपेर 100 बनाइदिनुहुन्छ होइन। अनि त्यो 100 भएपछि त्यसलाई भन्छ भगवान्को निर्हेतु कृपा कटाक्ष होइन, भगवान्को निर्हेतु कृपा। त्यस्ता कैयौँ जन्म भएकोले सर्प हुनुभयो, सर्प हुँदा विषालु हावा खानुभयो होइन। हामीले हावा खायौँ, त्यतिखेर के भन्नुभयो, उसको त कर्मै त्यो विषालु हावा खाने थियो। तर भगवान्ले मेरो बाबुले त विषालु हावा खाएर सबैलाई सहज बनाइदियो बस्न भनेर 1 पोइन्ट जोडियो, 1 पोइन्ट थप्यो, 99 भयो, क्रेडिट राम्रो बिल्डअप भयो। अब राम्रो क्रेडिट भएपछि हजुरले के गर्नुहुन्छ त, राम्रो घर लिन पाउनु भयो। हेर्नु त यो कतिको छ, लगभग 7-8 लाखको त घरै होला यो होइन। अनि घर बिल्डअप भयो होइन, राम्रो भयो। अब क्रेडिट नराम्रो भने के भयो, होमलेस भइन्छ, बेपत्ता। त्यस्तै हो क्या भगवान्सँग पनि। राम्रो क्रेडिट छ, मनुष्य जुनी प्राप्त भयो भगवान्को कृपाले होइन, कुनै माता पिताको देन होइन, भगवान्को कृपाले प्राप्त भएको निर्हेतु कृपा कटाक्षले। अब भगवान्को कृपा भइसके पछाडि त्यो बालक गर्भमा आयो होइन। गर्भमा आएपछि उसलाई सारा 84 लाखमा जुन ऊ घुमेको छ त्यहाँ वरिपरि, ती सबै ज्ञान हुन्छ उसलाई, सबै ज्ञान हुन्छ। मैले यस्तो पाप गरेँ, यो गरेँ, यसरी म यो फेरि फसेँ यो दलदलमा होइन। अनि फेरि उसले भगवान्लाई प्रार्थना गर्छ त्यहाँनिर, मरे मरे लौ नहरे मुरारे हे नाथ नारायण चक्र पाणे। भगवान् कष्ट परो, चक्र धारण गर्नुभएको भगवान्, मलाई कष्ट परो भनेर प्रार्थना गर्छ। के भन्छ त्यहाँ, मेरो कुनै छैन शरण जगतमा, स्वामी बिना रक्षक अन्तरात्मा। मेरो अरू त शरण लिने ठाउँै छैन नि, भगवान् हजुरै हुनुहुन्छ भन्छ क्या बालकले त्यहाँनिर होइन। अष्टाङ्गले वन्दन गर्छु नाथ, पाउ परिरुन्छु म दुःख साथ। अष्टाङ्गले 8वटा अङ्गले साष्टाङ्ग गर्छ भगवान्लाई गर्भमा। लौ लौ बचाई दिनुहोस् नाथ, शरण परे आर्त बनी निकाम। मेरो अरू त केही छँदै छैन, अरू उपाय छँदै छैन, हजुरले बचाइदिनु पर्यो, मलाई यहाँदेखि निकालिदिनु पर्यो। छोडी बुबाको करुणार्ध पाऊ, अन्यर्थ जाने अब छैन दाऊ। हजुरको चरणदेखि त अरू जाने त मेरो ठाउँै छैन प्रभु, बचाइदिनु पर्यो। छोडे सबै बन्धु र इष्टमित्र, स्वामी बिना हे शरणार्थी मित्र। मेरा बन्धु बान्धव भाइ दिदी पनि सबै छोडे, हजुर मात्रै शरणमा हुनुहुन्छ मेरो, म हजुरका शरणमा छु। मलाई आफन्तहरू केही छैन, मतलब छैन, यो देहको सम्बन्ध मतलब छैन भन्छ। त्यसरी पुकार गर्छ। अनि भगवान्लाई पनि झर्को लाग्छ क्या, यो फटा जहिले गर्भमा आउँछ अनि पनि जन्मनु घुम्छ ओर्छ, यसरी प्रार्थना गर्छ, बाहिर फुत्त निक्लेपछि मलाई बिर्सिन्छ। मायाले छुन्छ बिर्सिहाल्छ। भगवान्लाई त उसले के दर्शन त थाहा छैन, भगवान्को मायाले पक्रेपछि। अनि प्राचीन कालमा एउटा दण्ड दिने थियो क्या प्रणाली, कसैले केही फटाइ गऱ्यो भने कसको कान काटिदिने, कसको के गर्ने, अङ्गभङ्ग गरिदिने, त्यस्ता थिए। भगवान्लाई झक चलेर शङ्खचक्र लिएर आउनुभएको हुन्छ चतुर्भुजमा, अघि चक्र पाणी भनेकै छ त्यहाँनिर। अनि भगवान्ले शङ्खचक्र लगाइदिनुहुन्छ क्या त्यो बालकमा, ज्यामी। कहाँ लगाइदिनुहुन्छ भने त तपाईँका हातका अम्लामा हेर्नु चक्र छन् कि शङ्ख छन्, हातमा राम्ररी हेर्नु होला। पाउमा पनि त्यही छन्, पाउमा पनि छन्, पाउका गोडामा पनि शङ्खचक्र छन् त्यहाँनिर। कुनै शिवजी आइबक्सेको थियो भने त्यहाँ त्रिशूल हुनु पर्थ्यो होइन, देवी आउनु भने कोही अर्कै केही हुनु पर्थ्यो, त्यहाँ शङ्खचक्र छन्, ध्यान दिएर हेर्नु होला। मेरो चाहिँ के छ गुरु, अहिले जाने यहाँ अम्लाको टिपमा यहाँनिर शङ्खचक्र कि शङ्ख छ कि चक्र छ होइन, यस्तो यस्तो घुमेका चक्र भयो नि त, अलिक अर्कै तरिकाले घुमेका शङ्ख भए। सबै 5-10 ठाउँमा लगाइदिनु भएको छ
हातमा र गोडामा। किन भन्दा कुनै दिन जब बाहिर निक्लिन्छ, बाहिर निक्लेपछि त के गर्नु पर्यो, उठ्ने बित्तिकै श्रीहरि शरणम भनेर हात हेर्नु पर्यो। कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले तु गोविन्द प्रभाते कर दर्शन। ओछ्यानमा निद्रा खुल्ने बित्तिकै अब यो जीवात्मा जन्मेको छ, उसलाई हात हेर्ने त मतलबै छैन। कहिले उठेर कुदेर चाहिँ हाय भनेर चाहिँ उसलाई चामल बसाउन बितेको छ क्या। नुहाउनु ओर्नु छैन, ती कपडा फेर्नु छैन, शुद्ध गर्नु छैन, स्नान गर्नु छैन, केही गर्नु छैन। अनि गएर ऊ त चामल बसाउनमा बेर भएको छ। अब त कहिले हातै हेर्दैन। भगवान्लाई त कुनै दिनले हात हेर्ला, शङ्ख चक्र देख्छ, म भगवान्कै रहेछु भनेर गुरुमा गएर शरणागत हुन्छ, दीक्षा लिन्छ भन्ने सोचेर दिनुभएको। उसलाई त मतलब छैन। अब त्यहाँदेखि जन्मिन्छ त्यो शिशु, जन्मियो, सडबाईले छोयो होइन, मायामा फस्यो, संसारी भएको छ। गर्दै गर्दै नामकरण संस्कार भए, उसको नाम दियो उसलाई। अनि 8 वर्षदेखि उतापछि व्रतबन्ध गराइन्छ। व्रतबन्ध भनेको यहाँ प्रसङ्ग आयो, व्रतबन्ध, व्रतहरूलाई बन्द भनेपछि त्यो एउटा लिमिटेसन, रिस्ट्रिक्सन लगाउने होइन। जस्तै क्याम्पमा हजुरको व्रतबन्ध भयो होला होइन, व्रतबन्ध हुनुभन्दा अगाडि भुटेको भात त खाइन्छ नि त बेलुकाको होइन, कति मिठो हुन्छ, चरम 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 होइन, तेलमा होइन। भोलिपल्ट व्रतबन्ध गरेर चाहिँ बाबु अब त हुँदैन है, मलाई पनि 1-2 दिन सुन लोभ लागिरहेको थियो क्या। चरम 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 कति मिठो हुन्छ होइन भुटेको भान्सा। अनि त्यो व्रतबन्ध गरिसके पछाडि चाहिँ बाबु अब यो हुँदैन है तैँले भनिबक्छ नि त माता पिताले, हो कि होइन? हो, त्यस्ता व्रतहरूलाई चाहिँ बन्द लाउँछ क्या व्रतबन्ध गरेपछि। जनाइ शिखा लगाइसके पछाडि तपाईँको ब्रह्मचर्य आश्रममा पस्नुहुन्छ तपाईँ। वर्णाश्रम जुन हाम्रो वैदिक सनातन धर्मको स्तम्भ हो, 4टा वर्ण 4टा आश्रम होइन, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम। यी हाम्रा एउटा डिसिप्लिन जस्तो हो क्या जीवन जिउनको लागि वैदिक सनातन धर्ममा। तपाईँको 8 वर्ष व्रतबन्ध भएपछि तपाईँको के भयो भन्दाखेरि तपाईँ ब्रह्मचर्य आश्रममा बस्नुभयो। ब्रह्मचर्य आश्रमका नियम पालन गर्नु पऱ्यो। गुरुले मन्त्र दिनुहुन्छ, गायत्री मन्त्र दिनुहुन्छ, त्यो जाप गर्नु पऱ्यो। प्रतिदिन उठेर सन्ध्यावन्दन गर्नु पऱ्यो, भगवानको आराधना गर्नु पऱ्यो, पढ्नु पऱ्यो। विद्यार्थी जीवन ब्रह्मचर्य आश्रम तपाईँको। यताउता ड्रग, अल्कोहल, सेक्सतिर कुद्ने होइन। जो अहिले हाम्रो जुन विद्यार्थी जीवन छ, जुन कलेजको लाइफ छ अहिले अमेरिकाको, मेनली त्यसमै छ। ड्रग्स, सेक्स, पार्टी, द्याट्स बेसिकली। त्यो गरेन भने चाहिँ फेरि माथिबाट भगवानले यतै खेदाउनुहुन्छ अरे भन्छ नि। त्यसै भन्छ हैन अहिले। अब अहिलेका केटाले त्यस्तो छ, त्यो भन्छ नि, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, अरे के साथी पिलाउने हुन्छ र। अहिले केही गरेको छैन भने भगवानले चाहिँ जा फेरि त त्यो सब गरेर आइज, तँलाई त्यो सब गर्नको लागि बनाएर पठाएको। त्यो एउटा मजा गर्ने एउटा त्यो मिसकन्सेप्सन भन्दा पनि त्यो जानी त्यो बुझ पचाएको क्या, म गर्न पाउँछु भनेर। माइन्ड नगर्नु होला यङ जेनेरेसनहरूले होइन, त्यस्तो कुरा गर्दैछु। तर पनि प्रसङ्ग कहाँ छुटो, अब यस्तो हुन्छ कि प्रसङ्ग वर्तमानमा होइन, त्यो एउटा कर्म चलाएको हो हजुरको। एउटा वैदिक परम्परामा कुनै पनि कर्म गर्दा तपाईँको काँधमा जनाइ हुनु पऱ्यो, शिरमा शिखा हुनु पऱ्यो। ती बेसिक रिक्वायरमेन्ट हुन्। त्यहाँदेखि उता चाहिँ तपाईँ कुनै पनि कर्म गर्न योग्य हुनुहुन्छ वैदिक कर्मको। तपाईँको कर्म चल्छ ब्रह्मचर्य आश्रम जब त्यो व्रतबन्ध गराइन्छ हजुरलाई होइन। त्यहाँदेखि उता जति पनि संस्कार हुन्छन् गर्नुपर्ने, जस्तै मातापिताको देहान्त भने कर्म भए ती गर्नु, विवाह भए त्यस्ता कुरा व्रतबन्ध नगरिकन विवाह गर्न मिल्दैन, किनभने कर्म चलेको हुँदैन। त्यो 2 भन्छ क्या त्यसलाई, 2 खेप जन्म हुन्छ क्या। एक खेप माताको गर्भदेखि जन्म भयो, संस्कार भएको छैन, संस्कार गरेपछि तपाईँको अर्को जीवन सुरु हुन्छ। त्यहाँदेखि ब्रह्मचर्य लिएर तपाईँको 8 वर्षदेखि 25 वर्षसम्मको उमेर ब्रह्मचर्य। पढाइको समय त्यो भागवत चिन्तन, अङ्ग्रेजी पढ्ने भने पढ्ने। अब त्यो जीवन चलाउनु छ नि त, अङ्ग्रेजी नपढे त कलेज नगए त जीवन चल्दैन, जीविकोपार्जन हुँदैन। सबै पढेर पण्डित नै होइनन् होइन। पण्डितको नै एउटा कर्तव्य हो त्यो गराउने, उसको त जागिर त होइन नि त, उसको धर्म हो पण्डितको। अनि त्यसो भएपछि तपाईँको त्यो जीवन आर्जन, त्यो विद्या आर्जनको समय भयो। त्यस पछाडि तपाईँ गृहस्थमा प्रवेश गर्नुहुन्छ। विद्या पढिसके पछाडि ब्रह्मचर्य सिद्धिन्छ। त्यतिखेर सदाचरणमा बस्नु पऱ्यो होइन, सबै नियम पालन गर्नु पऱ्यो। लतर्खाजी गर्नु भएन, परस्त्रीमा त्यस्तो दुर्व्यवहारहरू त्यस्तो गर्नु भएन। आफ्नो नियम आचरण ब्रह्मचर्य आश्रम भनौँ न। अब अङ्ग्रेजीमा भन्दा भर्जिनिटी जस्तो एउटा त्यो प्रिजर्भेसन त्यो भनौँ न। अब त्यो त सबै धर्ममा छ, क्रिस्टियानिटीमा पनि पाउँछ त्यसलाई। क्रिस्टियानिटीले नि स्ट्रिक्टली मान्छन्,
तर मान्छेले फलो गर्दैन, द्याट्स अ डिफ्रेन्ट थिङ होइन, बट इट इज देयर। जुनै धर्ममा विश्वास गरे तापनि त्यो कुनमा विश्वास छ त्यसको चाहिँ डिटेल अध्ययन चाहिँ जरुरी छ, एब्सोल्युटली जरुरी छ। हाम्रो युवा यिनीहरू चुकेको छ क्या, उसले धर्मको पाटो बुझेकै छैन, जान्न जिज्ञासै गर्दैन, अनि आफूमा मनमा जे लाग्छ त्यही कमेन्ट गरिदिन्छ। सुनेको भरमा आफूले के भन्छ हो त आफ्नै मनगढ कहानी बनाएर ऊ चाहिँ आफै सुपरियर छु जसो गरेर चाहिँ अरूलाई निचा देखाउन खोज्छ क्या। सुनेको भरमा तर्क गर्न सकिँदैन। जबसम्म तपाईँले आफै एउटा एजुकेसन लिनु, अब फर्मल त नहोला, इन्फर्मल भए पनि एजुकेसन लिनुभएको छैन, त्यो विषयको राम्रो अध्ययन गर्नु भएको छैन भने तर्कदेखि बाहेक केही पनि आउँदैन। अब कुरा के छ भने हाम्रो यो वैदिक सनातन धर्ममा यति इन्फर्मेसन छैन, ओसन अफ इन्फर्मेसन क्या। तपाईँको एउटा जुनीले सम्भव छैन क्या त्यो पढेर सक्न। कति यथा सागर इन्फर्मेसन छ, यथा सागर छ। त्यसो भएर सही मार्ग चुन्नु पर्यो क्या। परतत्व के हो, त्यो म भित्रको को हो त्यसलाई चिन्नु पर्यो। अघि मैले भने आत्मा हो र नाम छ जगतमा, त्यसलाई कसरी उद्धार गर्ने त म होइन। हामी एउटा क्लास 5-6 मा कविता थियो नि, म को हो, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के चाल कस्तो छ भन्ने थियो नि, पुरै त बिर्सिसकिएछ पनि। मलाई मन पर्ने उसमा पर्छ त्यो। अब त्यो कविताको अर्थ मलाई अहिले लाग्दैछ क्या। अघि मैले तपाईँलाई भने जुन यसले सम्झना गरेर म प्राय कहीँ केही भइगयो भने हुन्छ नि, आफ्नो के हरायो कहाँ के भयो भने प्राय मेरो यो 2-3 लाइन निस्किहाल्छ क्या हुन्छ नि, प्राय निस्किन्छ। त्यहाँ पनि धेरै चाहिँ आउँदैन फेरि, म कहाँ हुँ, के छु, कहाँ के छ चाल भन्ने यो 2-4 लाइन चाहिँ ठ्याक्क आइहाल्छ कि। तर त्यहाँदेखिलाई कन्टिन्यू अब त्यही कुराले गन चिनाउँछ क्या आफूलाई को भनेर, त्यो चिन्नु पर्यो। हो त्यसका लागि सही गुरु चाहियो क्या, सत् सम्प्रदाय चाहियो। सम्प्रदाय कस्तो भन्दा अविच्छिन्न रूपले चलेर आएको चाहियो, कहीँ भङ्ग नभएको एउटा परम्परा, जुन एउटा वैष्णव परम्परा छ, विशुद्ध सम्प्रदाय छ, श्री सम्प्रदाय भन्छ। किन भन्दाखेरि माता लक्ष्मीदेखि चलेर आएको छ क्या, भगवानदेखि। भगवानले पहिला लक्ष्मी मातालाई दिनुभयो। श्लोक के भनिन्छ भन्दा लक्ष्मीनाथ समारम्भाम नाथयामुनमध्यमाम अस्मद् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम होइन। लक्ष्मीनाथ समारम्भम हजुरकै नाम छ होइन, नाम मतलब लक्ष्मीनाथ, लक्ष्मीका पति नाथ, उहाँदेखि सुरु भएको। नाथ यामुना मध्यमा, बिचमा नाथ मुनि स्वामीजी, यमुनाचार्य स्वामीजी हुँदै हुँदै अस्मद् आचार्य, मेरा आचार्यमा आइपुगेको परम्परा छ, त्यसलाई म नमन गर्दछु। कहीँ भङ्ग भएन नि त, एउटा के भन्छ लिनिएज होइन, एउटा परम्पराको लिनिएज भगवानदेखि आयो। लक्ष्मीनाथ समारम्भम नाथ यामुना अस्मद् आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा। त्यस्तो एउटा लिनिएज, जुन एउटा ट्रेडिसन गुरु र शिष्यको पास हुँदै हुँदै आएको छ, कहीँ टुटेको छैन। हो त्यस्तो सम्प्रदायमा आबद्ध हुनु पर्यो, शरणागत हुनु पर्यो। हजुर वैष्णव भइबक्सन छ, दीक्षा लिनु भएको छ, गुरु हुनुहुन्छ। अब गुरुको नाम हाम्रो युवामा यो देखिन्छ क्या, अब माइन्ड नगर्नु होला होइन। एकदम म त गर्नु, किन म त स्वीकार्ने हो, मलाई आउँदैन। समस्या के छ भने तपाईँकै फेसबुकमा हेर्दाखेरि उहाँ हो गुरु। अच्छा, वासुदेव आचार्य स्वामीजी भइबक्सन छ, ठिक छ, गुरु भाइ गुरुदाई भइबक्सन भयो। त्यसो भए पछाडि अब हाम्रो यो सम्बन्ध एउटा वैष्णव परिवारको अर्कै सम्बन्ध छ क्या। महत्त्व यो शारीरिक सम्बन्धदेखि पाखाको छ। अघि जुन म भन्यो नि, यो देहको सम्बन्ध आफ्ना मातापिताहरू भयो भने आत्माको सम्बन्ध वैष्णवहरू छन् क्या होइन। आत्माको सम्बन्ध वैष्णवहरू छन्। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धु वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता होइन। वैकुण्ठैपुरी हो स्वदेश बुझनु, यो देश परदेश हो, जाने मार्ग छ अर्चिरादि गतिको, गीतादि शास्त्रोक्त यो होइन। हाम्रो माता यो देहसँगको माता होइन क्या। माता हाम्री परम दयालु कमला, लक्ष्मी माताको नाम अर्को कमला। लक्ष्मीपति हुन् पिता, लक्ष्मीका पति जो भगवान् श्रीमन नारायण सर्वेश्वर होइबक्सन छ, उहाँ हाम्रा पिता होइबक्सन छ। यो शारीरिक सम्बन्ध त अहिलेका हाम्रा मातापिता हुनुहुन्छ, आफ्नो प्रारब्ध जन्म पूर्व जन्मको कमाइ हो क्या। कस्तो कमाइ गरेको थियो, कति उहाँदेखि उठाउनु थियो, कति उहाँदेखिहरू लिनु थियो, उहाँले लिनु थियो। त्यही भएर त कहिले कहिले झगडा पर्छ नि, चित्त बुझ्दैन, दाजुभाइमा झगडा पर्छ
पूर्वजन्मको कमाइ थियो क्या, केही लिनु आदान प्रदान रहेको थियो, त्यही भएर झगडा पर्छ दाजुभाइमा। किन भन्दा पूर्वजन्मको शत्रु थियो मर्ने, अनि अहिले आएर दाजुभाइ भएको छ यहाँ, किन उसको त रिभेन्ज लिनु छ नि त। कर्मको साइकल त त्यसरी चल्छ। अनि यी शारीरिक भौतिक जीवनका आफन्त हुँदैनन्, आत्मीय आफन्तमा धेर त्यो प्रेम बसेको हुन्छ। वैष्णव जगतमा भएका मान्छेको आध्यात्मिक चिन्तनको, त्यही भएर घर परिवारमा भन्दा पनि त्यस्तो गाढा सम्बन्ध हुँदैन क्या। अरू वैष्णव भागवतहरूमा राम्रो सम्बन्ध हुन्छ। बन्धु वैष्णव नित्य मुक्तहरू बन्धुको हुन्छ भन्दाखेरि आफ्नो गोत्रका होइनन् क्या, जो चाहिँ भगवानको चिन्तन गर्छन्। वैष्णव मुक्त, मुक्त भनेका मुक्त आत्मा हुन्छन्, जो वैकुण्ठमा बास गर्छन्, गर्नुहुन्छ। भगवानको नित्य मुक्त पार्षद भइबक्सन्छ उहाँहरूको। यहाँ मुक्त आत्मा भनेको हामी यो जब संसारमा हुन्छ हामी बद्ध आत्मा हौँ, हामी बाँधिएका छौँ नि त, होइन। छोराछोरी बुढाबुढी सम्पत्ति घर सम्पत्तिहरूले बाँधिएका छौँ, हामी मेटेरियलिस्टिक वर्ल्डले बाँधिएका छौँ। अब जब त्यो संसार जान्छ नि त, अघि अर्चिरादि गति आयो नि त, होइन अर्चिरादि मार्ग हाम्रो कतिको भनेर। जब हामी यो संसार, यो देह सानो हुन्छ, हाम्रो आत्मा निक्लेर जान्छ, यहाँदेखि निक्लिन्छ क्या। वैष्णवको ब्रह्मरन्ध सुशीलमा नाडी भन्छ, त्यो नाडी हुँदै यहाँदेखि निक्लेर जान्छ आत्मा ब्रह्मरन्ध। त्यहाँदेखि चाहिँ अर्चिरादि गति जान्छ क्या। अर्चिरादि गति चाहिँ भनेको हाइवे टु द वैकुण्ठ, होइन, एक्सप्रेस वे टु वैकुण्ठ। अरू लोक हुँदै हुँदै जान्छ क्या, सूर्यको लोक, अग्निको लोक, यस्ता अरू अभिमानी देवताहरूको लोक हुँदै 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 रेस्ट एरिया निक्लिँदै सूर्यदेवले स्वागत गर्नुहुन्छ, ब्रह्मदेवले गर्नुहुन्छ, इन्द्रदेवले गर्नुहुन्छ, सबैमा ऊ रेस्ट गर्दै गर्दै सेवा लिँदै जान्छ क्या। त्यो आत्मा एकदम धनी छ क्या त्यो भित्रको आत्मा। तर त्यो देह आत्मा भ्रम भएर चाहिँ त्यो देहलाई नै आत्मा मानेर चाहिँ हामी डुबेका छौँ, होइन। अब प्रसङ्गमा आउँ, ब्याक टु प्रसङ्ग। गुरु चिन्ह इम्पोर्टेन्ट छ। हामी के भन्छौँ याद गर्नु होला, हामी वैष्णव भन्छौँ हामी, होइन। हामी वैष्णव भएको भन्छौँ। शङ्ख चक्र लाउँदैमा वैष्णव हुँदैन, बुझ्नुभयो नि। शङ्ख चक्र लाउँदैमा वैष्णव हुँदैन। वैष्णवको क्वालिटी हुन्छन् क्या, ती क्वालिटी मिट गर्नुपर्छ। शङ्ख चक्र लाउने भनेको एउटा तपाईँको इनिसिएसन फेज, आई गट इनिसिएटेड टु दिस रिलिजन भन्छन् नि। जस्ट कलेज पढ्नको लागि त्यो पास मात्रै गरेको। एक्ज्याक्टली। अब हाम्रोमा भ्रम के छ भने चाहिँ म त वैष्णव भएँ नि, मैले छोको किन खाँदैनस्, होइन। म त वैष्णव भएँ नि, मैले छोको किन खाँदैनस्। ठिक छ बाबु, वैष्णव त भइस् नि त, तैँले के गरेछस् त, होइन। के गर्नुभएछ त? गुरुको नाम थाहा छ त? गुरुको तनयन थाहा छ त? होइन। गुरुको श्रीपाद तीर्थ लिएको छ त? होइन। बिहान उठेर मन्त्र जपेको छ त? सन्ध्या वन्दन गरेको छ त? अनि वैष्णव भन्दा मात्रै भयो त, होइन। वैष्णव भन्दा आत्मीय कनेक्सन हो नि त। एउटा तपाईँको यो कस्तो सम्झिनुहोस् भने, जो शङ्ख चक्र लगाइन्छ त्यसलाई पञ्च संस्कार भनिन्छ क्या। तप्त शङ्ख चक्र धारण गर्ने, ऊर्ध्व पुण्ड लगाइदिनुहुन्छ गुरुले। हजुरलाई मन्त्र दिइबक्सन्छ, 3टा मन्त्र नित्य जप गर्नु पर्यो। अझै द्वय मन्त्र त अझै इम्पोर्टेन्ट हो वैष्णवको लागि त। हर क्षण जै गर्दा पनि द्वय मन्त्र नित्य जप्नु पर्यो, आत्माको उद्धार गर्नु छ भने। होइन संसारै प्यारो छ आनन्द भने त वैष्णव भइराख्नु परेन क्या। कसैले कर त लगाएको छैन नि त, होइन। अब यो संसार छ, लीला विभूति घुमिरहँदा हुन्छ, 84 लाख जुनी छ, के छ त, होइन। त्यो मतलबै छैन नि त, जै गर्दा पनि भएको छ। अनि त्यो भयो। अनि नित्य गुरुको समीपमा रहनु पर्यो, गुरुले चिन्न सक्नु पर्यो, अनि मात्रै मोक्ष प्राप्त हुन्छ क्या। मोक्ष मूलम गुरु कृपा, गुरुको कृपा भएपछि मात्रै मोक्ष हुन्छ। तर हामी के भ्रममा पऱ्यौँ भने, पल्लो घरको वैष्णव भएको छ, ओल्लो घरको वैष्णव भयो, अब म पनि हुन्छु किनभने गाउँ सबै भयो। तर त्यो अब्जेक्टिभ के हो त वैष्णव बनिने, त्यो थाहा छैन। वैष्णव किन हुन्छ भन्दा अघि गर्भमा प्रार्थना गर्ने नि बालकले, म त हजुरकै शरणमा परेँ, म यो भवसागरदेखि तर्न सक्दिनँ प्रभु, मैले पार लगाइनँ भनेर चाहिँ ऊ शरणागत भएको हो, शङ्ख चक्र धारण गरेको हो। वैष्णव भएको छैन, तर उसले पञ्च संस्कार मात्रै गरेको हो। वैष्णव हुन त अर्थ पञ्चक तत्त्वज्ञ पञ्च संस्कार संस्कृत आकार त्रय सम्पन्न एवै भागवत स्मृत, त्यस्तालाई वैष्णव भनिन्छ। कस्तो त अर्थ पञ्चकको ज्ञान हुनु पर्यो। आजभन्दा अगाडि अर्थ पञ्चक सुन्नु भएको थियो? अर्थ पञ्चक तत्त्वज्ञ, तत्त्वज्ञान तत्त्वत्रयको सुन्नु भएको थियो? केही थिएन नि त, होइन। आकार त्रय सम्पन्न, आकार त्रय भनेर 3टा गुण हुन्छन्, जो लक्ष्मी माता मात्रै परिपूर्ण भइबक्सन्छ त्यस्ता गुणले। हाम्रा आचार्यहरू भइबक्छन् के भन्दा अनन्यार्हस्य सत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व।
यिनले चाहिँ के गर्छन् भने म भगवानको मात्रै दास हो होइन, म भगवानको मात्रै शरण हो, म भगवानको मात्रै भोग्य वस्तु हो भन्छ क्या। अनन्य र शेषत्व भोग्यत्व शरणत्व होइन, भगवानकै मात्रै दास हो, म भगवानको मात्रै भोग्य हो होइन, भगवानले मलाई जे गर्न सक्नुहुन्छ त्यो भगवानको हो, यति गुण हुनु परे, त्यो त्यस्ता गुण हुनु पर्यो अनि मात्रै वैष्णव भन्न सुहाउँछ। पञ्च संस्कार गर्दैमा वैष्णव हुने होइन, त्यो एउटा बेसिक रिक्वायरमेन्ट हो क्या। जस्तै तपाईँको भिसा लाग्यो भने तपाईँलाई एयरपोर्टमा पस्नुभयो, तपाईँ भिसा त लाग्यो, अब तपाईँको डेस्टिनेसन त पसिसक्नुभयो तपाईँ होइन, बोर्डिङ त गरिसक्नुभयो, अब त्यहाँभित्र फटाइ गर्नु भएन भने त तपाईँ त बोर्ड प्लान गर्न सक्नुहुन्छ नि त, डेस्टिनेसन पुग्नुहुन्छ, फटाइ काम गर्नु त सेक्युरिटीले फालिदिन्छ तपाईँलाई एकैछिनमा, हो कि होइन त? हो त्यस्तै पञ्च संस्कार भनेको तपाईँको बोर्डिङ मात्रै हो क्या, साह्रो झ्यार गरौँ। तपाईँको शङ्खचक्र लाएको भनेको चाहिँ तपाईँको त बोर्डिङ पास मात्रै हो क्या। शङ्खचक्र लाएर फटाइ गर्नु भने तपाईँको फेरि मोक्ष हुने सम्भव छैन। नि म नि अर्को मलाई के, अब हामी यसमा धेरै डिटेलमा गयौँ, आई रियली लाइक इट, जुन तपाईँले जति पनि हामीले गफ गऱ्यौँ। अब पनि मलाई के लाग्यो, एउटा सामाजिक कुरा अलिकति हाम्रो अब अहिले यहाँ बसेको छ, अब ठाउँ अनुसारको पनि त होला, खानेकुराहरू होला, हरेक कुरा होला, यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने अब फिजिकल बडीलाई त चलाउनु त पर्यो एब्सोल्युटली होइन। अब यी फिजिकल बडीहरूलाई चलाउनको लागि हाम्रो अब बौद्धिक सनातन धर्ममा त बौद्धिक सनातन धर्म त रिच हो, हाम्रो के भन्छ योग कुराहरूको लागि होइन, योग गर्नुपर्छ, हामी मेडिटेसन गर्नुपर्छ भन्ने कुराहरूमा। अब यो कुरा पनि मलाई म कहाँ जोड्न खोजेको भने नि, जति पनि हाम्रो धर्मावलम्बीहरू जानुहुन्छ, भक्तजनहरू मन्दिर जानुहुन्छ अथवा कुनै पुराणमा कीर्तन बेला हुनुहुन्छ, हजुर मन खुसी हुन्छ, भगवानको भजन गाउनुहुन्छ, एकदम इन्जोय गर्नुहुन्छ, तर घर आइसके पछाडि सुसाइड हुन्छ, हजुर त्यही भक्तजनको, हजुर कतिवटा ठाउँमा होइन। अब हामीले धेरैजना भेला हुन्छ नि त, प्राय भेला हुन्छन् कीर्तन मन्दिरमा, अब अलिकति अवेरनेस फैलाउन सकिँदैन त, यो के अरे सुसाइड प्रिभेन्सनहरूको लागि भयो। अनि अर्को कुरा भयो, अब यो के भन्छ मोटोपन, हजुर अब हामीले चाहेर होस् या नचाहेर होस्, हामीले यो पडकास्ट मार्फत कसै पनि अब त्यस्तो मान्छेहरूलाई हामीले नराम्रो भन्न खोजेको होइन, तर पनि आफ्नो फिजिकल बडीलाई चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ, किनभने श्वास प्रश्वासको कारण हुन्छ, हरेक रोगहरू लाग्न सक्छन्, हरेक कुराहरू। यो कुराहरू पनि हामीले अब सिकाउनु जरुरी छ कि भजन कीर्तनहरूमा धेरैजना भेला भएको ठाउँमा, पुराणहरूमा, किनभने अब एउटै पुराण हामीले उहाँ सानोमा हुँदा पनि म त्यही पुराण सुन्थेँ, अहिले पनि त्यही पुराण सुन्छु होइन, किनभने हामीले भन्ने कुरा त एउटै हुन्छन्, तर अब त्यसलाई अलिकति मोडिफाई गरेर भक्तजनहरूको आफ्नो हेल्थको बारेमा, उनीहरूको मनको बारेमा पनि अलिकति चासो राख्ने कि कहीँ। अब यो कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। वैदिक सनातन धर्ममा एउटा योग प्र्याक्टिस गर्न पनि इम्पोर्टेन्ट पाटो हो, योग प्र्याक्टिस गर्ने। जेन हाम्रो आचार्य वैभक्षण थियो, हाम्रो अघि वासुदेव आचार्य भन्नुभयो, उहाँका स्वामीजी बडे आचार्य हाम्रा, हाम्रो साह्रो झ्यार गरौँ, हाम्रो योगीराज आचार्य, जगद्गुरु योगीराज आचार्य स्वामीजी हुनुहुन्थ्यो, नामै योगीराज आचार्य, अष्टाङ्ग योग गर्नुभएको थियो। अष्टाङ्ग योग, योगको परिपूर्ण कम्प्लिट योग भनेको अष्टाङ्ग योग हो। अष्टाङ्ग योग गरेपछि चाहिँ तपाईँको पास्ट, प्रेजेन्ट, फ्युचर तिनटै देख्न सक्नुहुन्छ। त्रिकालदर्शी तत्त्ववेदा वैभक्षन्तो स्वामीजी होइन। योगको प्रचलन छ वैष्णव धर्ममा होइन, वैदिक सनातन धर्ममा छ, त्यति चलिआएको छैन। अब एउटा मोक्षको बाटो पनि हो योग गर्दाखेरि, तर अष्टाङ्ग योगसम्म गर्न सक्नु पर्यो होइन। अनि साधारण शारीरिक व्यायामका लागि योग पनि गराउन सकिन्छ, ती गर्नुपर्छ, सबैले जरुरी छ। अनि हाम्रो स्वामीजीहरूले पनि भनिबक्सन छ, पुराण उदय पनि भनिबक्सन छ, तर कसैले अभ्यासै छैन, कहिले गरेकै छैन होइन होइन भन्ने यत्र छ, उसले चाहिँ कहिले एफर्ट लाउँदै लाउँदैन। याद गर्नु होला, यसो छ, याद गर्नु होला, जसले जे भन्छ नि नगरिकन चाहिँ भन्दैन फेरि।
भन्दैन होइन त प्राय जे स्वामीजी व्यासासनमा बसिबक्सिया छ हजुरले च्यालेन्जै गर्नु होला गएर हजुरभन्दा राम्रो योग गर्नुहुन्छ फेरि आई क्यान ग्यारेन्टी यु द्याट होइन अनि योग सबै धार्मिक गुरुहरूले पनि योग गर्नुहुन्छ पहिला जब उहाँहरूको विद्या सुरु हुन्छ नि वान अफ द एक्स्ट्रा करिकुलर एक्टिभिटिज उहाँहरूको योग हुन्छ सबैले योग गर्नुभएको हुन्छ त्यत्रो एक्सट्रिम लेभलमा गर्नुभएको हुन्न तर फिजिकल योगले आफ्नो बडीलाई फ्लेक्सिबल बनाउँछ धर्म कर्ममा ध्यान लाग्छ किनभने आसन सिद्ध हुन्छ नि त किनभने भक्ति मार्ग त सजिलो छैन लामो बेरसम्म बस्नु पर्यो माला जप्नु ध्यान जप तप गर्नु पर्यो होइन 7 दिनसम्म कन्टिन्यू बोल्नु पर्यो अनि ती सबै योग हुन् क्या अनि उहाँहरूले भन्नु पनि हुन्छ गर्नुपर्छ भनेर तर त्यो व्यक्ति आफ्नै दुनियाँमा बिजी छ क्या सोफामा बसेर टिभी हेर्ने बिजी छ भनेपछि उसले त्यो सुन्छ एउटा कानले सुनाउँछ अर्को कानले उडाउँछ उसलाई त म टेन्सन परेको छ क्या घरमा सिटी बज्यो कि बजेन फलानाले खाए कि खाएन गर्यो कि गरेन भनेर त्यस्तो छ माताहरूलाई त्यो त टेन्सन हुन्छ पिताहरू धर्म कर्ममा बस्दै बस्नुहुन्न होइन बस्दै बस्नुहुन्न पिताहरू के कर लागे जस्तो नि आमाहरूको मात्रै ड्युटी हो जस्तो नि घरमा पनि गर्नुपर्ने धर्म कर्म पनि गर्नुपर्ने पिताहरूलाई मतलब छैन धर्म कर्म बस्दै बस्दैनन् 1-2 जना मात्रै देखिन्छन् पिताहरू आज चाहिँ हामी यङ जेनेरेसन त जिरो हुँदैन कोही जाँदै मन्दिरमा कोही देख्थिनँ म त होइन त्यस्तो हुन्छ अनि यो योगको बाटो चाहिँ छ गर्नुपर्छ फिजिकल्ली फिट रहन एकदम इम्पोर्टेन्ट छ योगाका श्वास प्रश्वासहरू भए प्राणायामहरू भए ती सबै गर्न जरुरी छ अनि सुसाइड रेट हाई भइरहेको छ जुन यो डिप्रेसनको कुरा आयो यो चाहिँ हाम्रो समाजमा मैले व्यक्तिगत रूपमा देखेको के छ भने माता पितालाई धेरै कष्ट छ क्या अहिले एक त उहाँहरूको बोली बिक्दैन होइन अनि उहाँहरूको बोली बिक्दैन उहाँ पो अल्लो घर पल्लो घर जो बोल्ने हुन्थ्यो त यहाँ छैन त्यो अनि केटाकेटी पनि त्यो बुझ्दैनन् क्या माता पितालाई कहिले बुझ्न सकेनन् उनीहरूले न त कोही पकेट खर्चै दिन्छन् न केही गर्छन् त माता पिताको आएको पैसा पनि घर भाडा तिर्नुपर्छ र लिएर गइदिन्छन् अनि 4 आना चलाउने छैन गोजीमा पहिला घर व्यवहार सबै चलाएर लिएर आउनु भएको अनि अब अहिले त्यो केही नहुँदा डिप्रेसन सिवाय के पो हुन्छ र सोच्नु त त्यो हाम्रो युवाको 100% गलत छ क्या युवा त के भन्नु अब बुढै भएका माता पिता पनि जसका अब हाम्रा माता पिता जस्ता एजका पनि आफ्नो वृद्ध माता पितालाई चाहिँ घर भाडा तिर्न पैसा ल्याऊ भन्ने उनीहरूलाई दिएको पनि लिएर जाने होइन भत्ताको पैसा पनि घर भाडामा तिर्दिने अरे त्यो उनीहरूको पैसा नलाँदा पनि पुगिरहेको छ नि तिर्न त होइन त्यो छोड्दिनन् बुढाबुढीले जे चलाउँछन् जेमा चलाउँछन् आफ्नो मन गर्छन् कसै बुढाबुढीलाई नि किन चाहिन्छ भन्ने नि छोरा नाति नआउँछन् किनभने पहिले पो थिएन र कम्ती दिन्छ अहिले त छ एटलिस्ट सरकारले त दिन्छ नि त महिनामा ल है जिन्दगीमा छोराबुहारीले दिन नसकेको पैसा एउटा कुनै कहाँ नजन्मेको ठाउँ न दुःख गरेको ठाउँ त्यो ठाउँको एउटा सरकारले महिनै पछि अब 2 जना छन् भने 1200 एकजना हुनुहुन्छ भने झन् 700-800 दिन्छ अनि त्यो नानीलाई त्यत्रो सानोदेखि हुर्काए पढाए बढाए सबै त गरे अनि बुढाबुढी हुँदा उनीहरूले भाडा तिर्नु पर्ने किन त्यो छोरा भएको दायित्व के भयो क्या वाट्स द पोइन्ट सौता आमा बाउ त होइन सौता भयो भने बुढाबुढीले त नमाग्नु पर्ने उहाँ हाम्रो आमाहरूले गिटी कुट्नुहुन्थ्यो मेरो हजुरआमाहरूले के गर्नु गिटी कुट्नुहुन्थ्यो खोलामा जानुहुन्थ्यो दिनभरि काम गर्नुहुन्थ्यो होइन एउटा जवान आर्मीमा जान्छ देशको सेवा गर्छ हरेक वर्ष ऊ 5-10 वर्ष 10-15 वर्ष सेवा गर्छ रिटायर हुन्छ उसको पेन्सन पाक्छ त्यो आमाबाउ जिन्दगीभरि दुःखै गर्छन् छोराछोरीको लागि अहिले अब 60-61 भएको छोरालाई पनि यसो नगर उसो गर भनिरहनु भएको हुन्छ अझै पनि नातिसँग पनाति हुने बेला भइसक्यो तर पनि अझ पनि छोरालाई है यसो है उसो है भन्नुहुन्छ तर त्यो हजुरआमाले आफ्नो पैसा देख्न पाउनुहुन्न कति धेरै त्यो हजुरआमाको यति धेरै मान्छे छन् छोराका छोराछोरी छोरीका छोराछोरी अब उता फुपू कता धेरै कुरा छन् यसो टिको लाएर अथवा अहिले त टिको लाउन पनि मान्दैनन् नानीहरू त दसैँ मात्रै हो टिको लाउने भन्छ होइन एक अनि अब यसो 1-2 रुपियाँ 2-4 रुपियाँ दिन मन गर्नुहुन्छ त्यो दिने सक्ने क्षमता चाहिँ बिल्डअप गरिदिनु पर्यो हजुरआमा आमा बाबाहरूलाई हो त्यो फाइनेन्सियल फ्रिडम भएन क्या माता पिताहरूलाई डिप्रेसन हुनुको कारण त्यो छ मलाई लागेको चाहिँ किन म देख्छु क्या बुढाबुढी धुरु रुन्छन् एकदम दुर्व्यवहार गरिरहेका छन् क्या घरमा बुढाबुढीहरूलाई
अब अहिले त्यो हेर्नेको प्रशस्त छ हेरेचबर्गमा होइन। अब पर्सनल्ली त कसैलाई नभनौँ त्यसरी, अब त आवर दिएको छ उहाँहरूको जबै हो नि त, त्यो त जब भएपछि इनफ इन्कम त छ त्यहाँदेखि जेनेरेट हुन्छ। त्यो माता पिताको भत्ताको पैसा लगेर जरुरी छैन नि त। उहाँहरूलाई फाइनेन्सियल फ्रिडम दियो भने एटलिस्ट त्यसले सन्तुष्टता हुन्छ क्या, मन्दिर जाँदा माग्नु पर्दैन। किन त्यस्तो दुःखको समयमा त आफै चलाएर ल्याउनु भयो नि त, हुर्काउनु भयो, पढाउनु भयो, चाहे पत्ती टिपेर ल्याउनु भयो, चाहे गिटी कुट्नु भयो, अर्काको लेबर गरेर भए पनि आफै फाइनेन्सियली घर चलाउनु भयो क्या। केही गर्न नसक्ने हामीले आफैले पनि गरेको छैन, केही गर्न नसके पनि एउटा डे केयरको हिसाबमा पनि अब जुनै धर्म मान्नेले पनि जुनै धर्म लम्बियोस् होइन, मतलब यहाँ फरक पर्ने हिन्दू मुस्लिम क्रिस्चियन जो भए पनि आफ्नो बाबा आमालाई एक दिन 2 दिन हप्तामा वन्स अर ट्वाइस यसो मन्दिर लग्यो, चर्च लग्यो, मस्जिद लग्यो, जहीँ लग्यो भने पनि उनीहरूलाई अलिकति रिफ्रेस हुन्छ नि होइन। त्यो डे केयर जसरी ट्रिट गरियो एटलिस्ट मन्दिरलाई, ल मन्दिरमा के भने भक्तिभावै गर्न नगए पनि डे केयर हिसाबले सोचेर गयो भने पनि के भन्छ चिल आउट गयो भने अलिकति केही न केही आत्मालाई शान्त हुन्छ कि मनलाई शान्त हुन्छ त्यो बाटो पनि छ। अनि यो समस्या छ क्या, अब यहाँ बुढाबुढी हिँड्न पनि पाउँदैनन्, रेस्ट्रिक्सन बनाइदिएका छ क्या त्यो हेर्ने मान्छेले नि। अनि यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन भनेर त्यो राखिदिएको छ। अनि उनीहरूको अरू अप्सनै त छैन, दिनभरि सोफामा बस्ने, टिभी हेर्ने बस बेचारा। म त सारा सबै त्यो गरेर लिएर आउनु भएको, त्यो खुलापन भएन क्या। त्यसले गर्दा मान्छे फ्रस्ट्रेसन, डिप्रेसन सबै थोक हुन्छ। अनि अब आध्यात्मिक चिन्तन गरौँ भन्दा पनि पढ्नु भएको छैन होइन, कसैलाई फोन लाउन भन्दाखेरि फोन पनि छैन, सानामा पढ्न पाइएन, घर गृहस्थीमा बिजी भइयो, अहिले किताब पढौँ न त भन्दा मन भुल्याउने बाटो छैन, टिभी हेर्नुभन्दा अरू अप्सनै त छैन नि। अनि धार्मिक चिन्तनमा त्यति गहकिलो चिन्तन हुँदैन उहाँको, किनभने त छैन नि त। फेरि अहिले त के छ भने यो टिकटक र फेसबुकमा यो मिस इन्फर्मेसन हुन्छ नि, यो एकदम रङ इन्फर्मेसनहरू आइरहेको हुन्छ कि कतिवटा ठाउँमा। अब कस्तो हुन्छ भने अब तपाईँले पो एउटा सम्झिनुहुन्छ होइन, राम्रोसँगले एउटा केही बनाएर लगाइदिनुहुन्छ, अर्को एउटा फटा निस्किन्छ र त्यसले पनि सिरी तिलक लगाइदिन्छ, अनि ठ्याक्कै लगाइदिन्छ, सबै वस्त्रहरू लाउँछ अनि रङ इन्फर्मेसन दिन्छ। मतलब भन्न चाहिँ ऊ चाहिँ त्यत्तिकै उसलाई कपी गरेर आएको हुन्छ, तर त्यो हाम्रो हजुरआमाहरूले आमाहरूले देख्ने त सिरी तिलक लगाइसक्ने बित्तिकै यो कुरो चाहिँ यसले सही भनौँ, किनभने यस्तै कुराहरूले गर्दाखेरि कति पहिले खाने फलारहरू हट्दै गइसके। पहिले चलाएका प्लेटहरू यताउताहरू हुन्छ नि, अहिले आएर त त्यो हाम्रो छ नि प्लेट यसै पनि राम्रो त होइन भन्छन्, नचलाउनु भन्छन् त्यो फर्म प्लेटहरू होइन, नचलाउनु नै भन्छन् भन्न चाहिँ अब वार्निङहरू पनि हुन्छ। तर त्यो पनि हुनु छोडिसक्यो अब अहिले बिस्तारै आएर। अनि घरमा बस्नेहरूलाई पनि बात च्यालेन्ज फिल भइरहेको छ कि यो पनि हुँदैन त्यो पनि हुँदैन आजभोलि होइन, कतिवटा कुरा चेन्ज भइरहेको हुन्छ। त्यो के भन्दाखेरि चाहिँ फेसबुक अब यो सोसियल मिडियाका कारणले रङ इन्फर्मेसन हालिदिन्छ अनि हरेक थोक भइरहेको हुन्छ। यसो हो कि अब आधुनिक हुनुपर्छ तर अत्याधुनिक हुनु हुँदैन होइन, चेक एन्ड ब्यालेन्स सिस्टम लिएर हिँड्नुपर्छ, त्यसकाल परिस्थिति अनुसारको सबै वातावरण मिलाएरै चल्नुपर्ने हुन्छ। त्यसो भएपछि कतिवटा कुरा त्यस्ता हुन्छन् मिलाउनुपर्छ। अब अरू अप्सनै त छैन, मेनली अब टपाराहरू युज गर्ने हो पहिला, अहिले त्यस्तै छ त्यही युज गर्नुपर्छ। एल्युमिनियम फोइलहरू भए त्यस्तै धेरै कम्प्रोमाइज हुन्छ नि त। त्यसो त पहिला गाई दान गरिन्थ्यो, अहिले पैसालाई चाहिँ गाई भनेर दान गरिन्छ। त्यही त ब्रदर, धेरै खुसी लाग्यो तपाईँसँग गफ गर्नु पाएँ आज। मलाई चाहिँ एकदम बिल्कुल माफ गरिदिनु होला होइन, मैले कतिवटा कुराहरू मैले गर्नु नहुने कुराहरू गरेँ होला, भन्नु नहुने कुराहरू भने होला, मैले अब कसैप्रतिको आस्थामाथि केही ठेस पर्ने कुराहरू गरेको छु भने पक्कै पनि मलाई माफ गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। अनि एकदमै खुसी लाग्यो तपाईँसँग गफ गरेर। पक्कै पनि मेरो लिसनरहरूलाई केही न कुरा थाहा भयो होला होइन, हाम्रो एउटा सानो एउटा जमात छ सुन्नेको। अब कतिजनालाई के लाग्छ, तपाईँहरूलाई कस्तो लाग्यो यो एपिसोड, किनभने दिस इज माई फर्स्ट टाइम होइन यस्तो खालको कन्भर्सेसन पुल अप गरेको। अनि आई होप यु लाइक इट। तर पनि अब फेरि बिस्तारै यसमा कस्तो लाग्छ के लाग्छ प्रतिक्रियाहरू दिनु होला, कमेन्टहरू गर्नु होला होइन। अनि तपाईँहरूलाई यदि यो पडकास्ट मन परिरहेको छ, सुनिरहनु भएको छ भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू सो मच तपाईँलाई पनि वान मोर टाइम। होइन हजुरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, बोलाउनु भयो, एउटा अवसर दिनुभयो, एउटा युवाको मनमा के चल्दैछ त के हो भनेर होइन। अब हाम्रो ओभरअलमा भन्नुपर्दा भनेको हामी यो देह र आत्मा यति चिन्ने
कोसिस गरौँ युवा पिँढीहरूले पनि होइन, किनभने अत्यन्तै इम्पोर्टेन्ट छ प्यारालली लान भौतिक जीवन र आध्यात्मिक जीवन, किनभने त्यसले एकदम सुख शान्ति भित्र्याउँछ। आध्यात्मिक चिन्तनले तपाईँलाई एउटा मार्ग निर्देशन गर्छ एज ए GPS होइन, भने भौतिक जीवन त चलाउनै नै परेको छ, जीवन आर्जन गर्नै परेको छ, घर व्यवहारहरू छन् आफ्ना आफ्ना होइन। त्यसो भएपछि राम्रो चिन्तन गरौँ, एउटा आध्यात्मिक चिन्तन गरौँ, सबैले अगाडि बढौँ। केही जिज्ञासाहरू छन् भने हाम्रो एज अ ओपन डिस्कसन अझै फ्युचरमा गर्न सकिन्छ होइन। पक्कै पनि म त डेफिनेटली लुकिङ फरवर्ड, किनभने तपाईँसँग फेरि पनि कुनै पछाडि यो पछाडि जान्न मन लागेको कुराहरू, कतिवटा कुराहरू हामीले अब बायस पनि भयौँ होला, कति एउटै पक्षको मात्रै कुरा गऱ्यौँ होला होइन। अब त्यो पनि के भने हामीले अब अहिले जति जानेको छ त्यति गफ भयो, जति जानेको त त्यति गफ हुँदै भएन, तर पनि हाम्रो बुझाइको गफहरू भयो होइन। अब भविष्यमा जाँदाखेरि चाहिँ संसारलाई भलो हुने हुन्छ नि, सर्वसाधारण भलो हुने खालको कन्भर्सेसनहरू हामी पक्कै पनि गर्नेछौँ। थ्याङ्क यू। एब्सोल्युटली। अनि दर्शकहरूलाई पनि यति कसैलाई त्यस्तो अफेन्सिभहरू फिल भयो भने क्षमा प्रार्थी गर्न चाहन्छु होइन। म पनि त्यस्तो विज्ञ होइन, पढेको होइन, आफूले यसो जानेका बुझेका ज्ञानगुणका कुरा निवेदन गर्न खोजेको मात्रै हो। अनि हजुरहरूलाई त्यस्तो अरू केही जिज्ञासाहरू त्यस्तो भयो भने हामीसँग पेज छ भागवत सत्सङ्ग परिवार भनेर, @योङ वैष्णवाज छ नाम होइन। हामी सायद यो पोडकास्टमा तल लिङ्कहरू पनि राख्न सक्छौँ होला, राख्छौँ। त्यहाँनिर कसैलाई अब यङ जेनेरेसनहरूलाई अब गुरुजी अब अरू गुरुहरू स्वामीजीहरूसँग आएर गफ गर्न अप्ठ्यारो पनि हुन्छ होइन, सबैले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्न। अनि यो ब्रो खालको कन्भर्सेसन गर्न मन लाग्यो भने आई मिन आई वुड लाइक टु वेलकम एभ्री वान डज नट म्याटर who they are, like you know what caste, religion, creed, does not matter होइन। त्यो आत्मतत्त्वको बारेमा कुरा गर्न, ओपनली डायलग गर्न, त्यस्ता केही जिज्ञासाहरू छन् अथवा मेरो आध्यात्मिक चिन्तनको बाटो कता जाने हो त भनेर त्यस्तो कन्फ्युजनमा धेरै युवाहरू देखिन्छन्, त्यस्तो केही छ भने अभियसली प्लिज फिल फ्री टु रिच अस, विल बी ह्याप्पी टु गाइड यु एज ए फ्यामिली, बिकज त्यो ग्रुपको नामै एउटा अन्तिममा परिवार छ, सो इट्स अ फ्यामिली होइन। सो विल टेक केयर अफ इच अदर अनि विल होल्ड इफ समबडी इज फलिङ डाउन होइन, विल ब्रिङ देम टु सम पेज। So I'd like to welcome everyone and thank you everyone, all listeners, for giving me this wonderful opportunity to come here and talk about the religion and spiritual things. Thank you so much. Absolutely, you are most welcome. Thank you so much once again. Jai Sri Narayana.